नमस्कार साथीहरु सम्पूर्णमा स्वागत छ। आज हामी एक हप्ते निशुल्क कक्षामा रहेका छौं। शिक्षक सेवा आयोग प्रथम पत्रको एक हप्ते निशुल्क कक्षामा चाहिँ रहेका छौं। यो 7 दिनको निशुल्क कक्षा रहनेछ। हामी आज अन्तर्क्रिया कक्षा गर्नेछौं र तपाईहरुले स्क्रिनमा पनि नाम देखिसक्नु भएको छ। आजको अन्तर्क्रिया कक्षा उहाँहरु चारैजना सरहरुबाट हुनेछ र चारैजना सरहरु आफ्नो क्षेत्रको चाहिँ हुनुहुन्छ। तपाईहरुले विज्ञापनमा पनि त्यो देखिसक्नु भएको छ र स्क्रिनमा पनि सबै कुराहरु तपाईहरुले देखिसक्नु भएको छ। हामी आजबाट एक हप्ताको चाहिँ निशुल्क कक्षामा चाहिँ रहेका छौं। साथीहरुलाई त्यो मैले जानकारी गराए र अन्तिममा कक्षा के कसरी हुन्छ भन्ने विषयमा चाहिँ म यहाँहरुलाई चाहिँ अन्तिममा चाहिँ जानकारी गराउने छु र अब आजको लागि ढिलो नगरिकन आजको सेसन सुरु गर्छौं। हामी चारैजना सरहरुबाट चाहिँ आजको सेसनलाई चाहिँ आजको अन्तर्क्रिया कक्षा चाहिँ गर्नेछौं र सर्वप्रथम आदरणीय गुरु पदमराज आचार्य सर जोडिनु भएको छ। उहाँबाट स्वागत छ। सर हजुर नमस्कार। सर नमस्ते सर। सबै साथीहरुलाई हुन्छ सर सुरु गर्नु। हार्दिक स्वागत छ। धन्यवाद सरलाई जुन यो अवसर जुटाइदिनु भयो त्यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबै साथीहरुलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी शिक्षक सेवा आयोगको यो अभिमुखीकरण कक्षाको सन्दर्भमा छौं। आज हामी यो पहिलो चरणको कार्यक्रमको ओरिएन्टेसनको सन्दर्भमा छौं। साथीहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। भर्खर शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको माध्यमिक तहको नतिजा प्रकाशन गरेको छ। अब कतिपय अहिले भर्खर अध्यापन अनुमति पत्र पास गर्नुभएका साथीहरु हुनुहुन्छ र कतिपय हामी विगतमा चाहिँ शिक्षक सेवा आयोगको परीक्षा दिएका साथीहरु पनि हुनुहुन्छ। अब अघिल्लो वर्षको नतिजा हजुरहरुले थाहा पाइसक्नु भएको छ। हाम्रो नतिजा चाहिँ शिक्षक सेवा आयोगको नतिजा चाहिँ एभरेजमा चाहिँ अब 20 को हाराहारी भनौं। एक हिसाबले 12%, अब 17-18% र 27% को यो तीनटाको प्लेटफर्मबाट हाम्रो नतिजा आएको छ। यद्यपि अध्यापन अनुमति पत्रको नतिजा अब 40% भन्दा बढी छ। खास गरी यो माइनस सिस्टम नहुँदा र जीके को पार्ट नहुँदा जीके को पार्ट नहुँदा पनि हाम्रो 42% को रिजल्ट चाहिँ देखिएको छ माध्यमिक तहको कन्टेक्स्टमा। अरु विषयहरु त हाम्रो यो शिक्षक सेवा आयोगकै एक कोर्ससँग मिल्ने खालको कोर्सहरु छ अध्यापन अनुमति पत्रमा जीके बाहेक। तैपनि नतिजा चाहिँ अब 42% 40% को एराउन्ड हुने कुरा चाहिँ थोरै एउटा सोच्ने विषयहरु पनि छ। अब हाम्रा लागि जीके को क्षेत्र एउटा अथाह क्षेत्र रहेको छ। एउटा अर्को शिक्षाको पनि अहिले शिक्षक सेवा आयोगले हजुरहरुले अध्यापन अनुमति पत्रको पनि प्रश्नहरु हेर्नुभयो, शिक्षक सेवा आयोगका प्रश्नहरु पनि हेर्नुभयो। ती प्रश्नहरु बढी घोक्ने, तिथिमितिलाई ख्याल गर्ने भन्दा पनि विषयवस्तुको गहिराईमा को पुगेको छ भन्ने हिसाबबाट अलिकति जसले एनालाइसिस गर्न सक्छ उसले उत्तर दिन सक्ने खालका चाहिँ शिक्षाका प्रश्नहरु त्यो खालका प्रश्नहरु चाहिँ सोधिएका छन्। त्यो भएको हुनाले साथीहरुले अबको तयारीमा त्यो तरिकाबाट आफूलाई तयारी राख्नका लागि मैले साथीहरुलाई थोरै अनुरोध गर्छु। अब आजको छोटो समयमा अब मैले मलाई प्राप्त भएको थोरै समय त्यो थोरै समयमा म खास गरी शिक्षा क्षेत्रका विषयहरु चाहिँ के हुन सक्छन् भन्ने बारेमा मैले थोरै जानकारी यहाँलाई गराउन चाहन्छु। आजको प्रस्तुतिकरणमा हामी खास गरी आयोग तयारीका क्रममा ध्यान दिनुपर्ने मुख्य विषयहरुको सन्दर्भमा हामी छलफल गर्छौं। शिक्षक सेवा आयोगको पाठ्यक्रम नयाँ पाठ्यक्रम भने पनि त्यो पाठ्यक्रमको बारेमा हामी जानकारी लिन्छौं। प्रथम पत्र सामान्य परीक्षाको पाठ्यक्रम सम्बन्धी हामी केही विस्तृत जानकारी चाहिँ हुन्छ र उपयोगी सामग्रीहरु के हुन सक्छन्, नमुना प्रश्नहरु के हुन सक्छन् र यहाँहरुका केही जिज्ञासाहरु छन् भने त्यो जिज्ञासाहरुको समाधान गर्ने प्रयासहरु गर्छौं। अब यहाँ एउटा जिज्ञासा आइसकेको छ जस्तो हाम्रो नवीनजीले आयोग यो वर्ष खुल्छ सर भन्नुभएको छ। अब शिक्षक सेवा आयोगले छिटै नै यो वर्षको वार्षिक कार्यतालिका सार्वजनिक गर्दैछ। यहाँहरुले पक्कै पनि जानकारी पाइसक्नु भएको छ। शिक्षक सेवा आयोगले
यो चालु आर्थिक अब चालु आर्थिक वर्ष भनौँ, अब 79-80 अहिले आर्थिक वर्ष साउनबाट सुरु भइसकेको छ। यो आर्थिक वर्षमा पदपूर्ति गर्ने, खुला प्रतियोगिताबाट पदपूर्ति गर्ने शिक्षक पदको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रले स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइसँग माग गरिसकेको छ। शिक्षक सेवा आयोग नियमावलीमा अहिले प्रष्ट के लेखिएको छ भने जेठ मसान्तभित्र स्थानीय तहले शिक्षा विकास तथा समन्वय इकाइमा आफ्नो पालिकाभित्र रिक्त रहेका दरबन्दीहरूको विवरण पेश गर्ने, पठाउने भनेको छ। त्यो पनि 79 चैत्र मसान्तसम्म रिक्त हुने पदको लागि। 79 साल चैत्र मसान्तसम्म रिक्त हुने पद त भनेको अनिवार्य अवकाश भएर हेर्ने पदहरू को गणना हुन्छ। स्वैच्छिक अवकाशका कुराहरू अब त्यो थाहा हुँदैन। र साउन मसान्तभित्र शिक्षा विकास तथा समन्वय इकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने र शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आश्विन मसान्तभित्र शिक्षक सेवा आयोगमा पठाउनु पर्ने यो खालको कानुनी व्यवस्था छ। र त्यो कानुनी व्यवस्था अनुसार चाहिँ अहिले विवरण माग भएको छ र त्यो माग एउटा सङ्कलनको क्रममा छ। अब त्यस हिसाबले अब कार्यतालिका पनि सार्वजनिक भइसकेपछि हामीलाई सबै कुराहरू प्रष्ट हुन्छ। यस हिसाबले हामी गतकै ट्रेनहरू हेर्दा अब निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र को नतिजा अब हजुरहरूले बुझिहाल्नुहुन्छ। साउनको लास्टमा के अरे साउनको लास्टमा चाहिँ परीक्षा सुरु भएर परीक्षा भइसकेपछि भदौको लास्टतिर एक हिसाबले अथवा आश्विनको पहिलो हप्तासम्म निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको नतिजा नै प्रकाशन हुन्छ। त्यो भएको हुनाले अहिलेको त्यो साथीहरू अबको आयोगमा चाहिँ सहभागी हुन सक्नुहुन्छ। एउटा विषय। अर्को विषय गत जुन वर्ष लिएको हाम्रो शिक्षक सेवा आयोगको द्वितीय पत्रको नतिजा पनि भदौ असोज मसान्तसम्ममा लिखित परीक्षाको नतिजा सहित नतिजा प्रकाशन हुन्छ। अन्तर्वार्ता सहितको प्रक्रिया गर्दा केही नभए पनि कार्तिक महिनासम्ममा त्यो नतिजाहरू सार्वजनिक हुने। चुनावको कारणबाट थोरै तलमाथि हुन सक्ला, अलिकति समय चेन्ज हुन सक्ला, तर त्यो समयसम्म अघिल्लो नतिजा पनि टुङ्गिन्छ र अघिल्लो नतिजाले अबको विज्ञापनलाई खास त्यस्तो असर पनि गर्दैन। केही सिट सङ्ख्या तलमाथि त हुने अवस्था चाहिँ रहन सक्छ, तर केही सङ्ख्या बढ्ने चान्स चाहिँ हुन्छ। नतिजा पश्चात केही सङ्ख्या बढ्ने चान्स त रहन सक्छ। तथापि अहिले विज्ञापन गर्नका लागि विगतको डेटा हेरेर अब रिक्त हुने पद समेत हेर्दा त्यो विज्ञापनको डेटा पठाउनका लागि खास खालको समस्याहरू छैन। त्यसैले मङ्सिरसम्म विज्ञापन हुने सम्भावना छ र कार्यतालिका त्यही अनुसार चाहिँ आउँछ। त्यो भएको हुनाले साथीहरूले अहिलेदेखि तयारी गर्नका लागि मैले अनुरोध गर्छु। किनभने विगतमा पनि लामो 1 वर्षको तयारीहरू गर्दा पनि हाम्रो नतिजा अपेक्षाकृत आउन सकेन। यद्यपि पहिलोचोटिको परीक्षा भयो, यसले चाहिँ हामी सबैलाई एउटा सिकाइ पनि गर्न लागेको छ। त्यो हिसाबले हेर्नु पर्यो। अब यो हिसाबले चाहिँ हेरौँ। अब यो माध्यमिक तहको अध्यापन अनुमति पत्र सम्भवतः प्रदेशमा आउँछ होला है। प्रदेशको शिक्षा विकास निर्देशनालयमा पठाउँछ होला। हजुरहरूले त्यहाँबाट लिन सक्नुहुन्छ जस्तो लाग्छ। अब यो कहाँ पठाउँछ भन्ने कुरा प्रदेश पठाउला भन्ने मेरो बुझाइ चाहिँ त्यो छ। अब तर यसको बारेमा बुझ्नै पर्छ। अब एउटा यो पार्ट हेरौँ। अब अर्को कुरा यो सिलेबस चेन्जको कुराहरू साथीहरूले गर्नुभएको छ। अब पाठ्यक्रम नै चेन्ज हुन्छ मलाई लाग्दैन, तर पाठ्यक्रममा केही परिवर्तन मैले देखेको एउटा सम्भावना मात्रै। त्यो नेगेटिभ मार्किङको पार्ट चाहिँ अन्यत्र नराखेको, जस्तो बढुवाको अब्जेक्टिभमा पनि नेगेटिभ मार्क राखेन, अध्यापन अनुमति पत्रमा पनि नेगेटिभ मार्क राखेन। त्यो हिसाबले यो प्रतिस्पर्धात्मक परीक्षामा त्यो थोरै मात्रै प्रतिशत उत्तीर्ण भएको नाताले अब नेगेटिभ मार्किङलाई के गर्छ भन्ने कुरा एउटा कुरा होला। एकरूपता ल्याउन चाहिँ के गर्छ भन्ने कुरा चाहिँ एउटा कुरा होला। नत्र पाठ्यक्रमै चेन्ज हुन्छ भन्ने विषयमा चाहिँ मलाई लाग्दैन। किनभने सामूहिक कुराहरू अटोमेटिक चेन्ज भइहाल्छन्। समसामयिक विषयहरू जिकेका हाम्रा विषयवस्तुमा छँदैछन्। ऐन नियमदेखि लिएर हाम्रा शिक्षामा आएका न्याय चेन्जका कुराहरू अटोमेटिक परिहाल्छ। पाठ्यक्रम मूल्याङ्कन लगायतका विषयहरू। त्यो भएको हुनाले पाठ्यक्रम चेन्ज गरेर अर्को खालको पाठ्यक्रम आउला त्यो मलाई पनि लाग्दैन। अब अहिलेको नतिजा हामी हेर्ने हो भने अब सेकेन्ड पेपरको तयारी सहित गर्दा धेरै साथीहरूले अलिकति हल्का रूपमा
सेकेन्ड पेपरको तयारी गरेको पनि मैले पाएको छु, किनभने सेकेन्ड पेपर पनि उत्तिकै कम्प्लिकेटेड छ। यो लेखनसिपका कुराहरू त्यो अलिकति टेक्निकल कुराहरू भएको हुनाले यो हजुरहरूले तयारी गर्दा यी कुराहरूलाई पनि अलिकति ख्याल गरेर तयारी गर्नका लागि मैले अनुरोध गर्छु। र यो हजुरहरूले अहिले हाललाई तयारी होला कोर्स चेन्जै भए पनि एक दुईवटा शब्दावलीहरू एक दुईवटा कन्टेन्ट चाहिँ झिक्नेर थप्ने विषय हो, नत्र त्यसरी चेन्ज होला मलाई चाहिँ लाग्दैन। किनभने बल्ल एकपटक मात्रै शिक्षक सेवाको नयाँ पाठ्यक्रम चाहिँ लागू भएको छ। त्यो भएको हुनाले यति छिटै चेन्ज गरिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। अब यो हिसाबले हेर्ने अहिले हामी फर्स्ट पेपरको तयारीमा बढी केन्द्रित हुन्छौँ, त्यो कुरा चाहिँ हजुरहरूले चाहिँ ख्याल गरिदिनुपर्छ। हाम्रो पहिलो फोकस भनेको प्रथम पत्रमा बढी फोकस हुन्छ, त्यसपछि थोरै विषयवस्तु बढ्दै र यहाँहरूको डिमान्ड बढ्यो भने पक्कै पनि सेकेन्ड पेपरतिर अगाडि बढ्छ होला। त्यो हिसाबले चाहिँ हामी हेर्छौँ। साथीहरूले त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोस् र पढ्ने कुरा आजदेखि तयारी गर्नु होला। आजदेखि तयारी गर्नुहोस्, मैले त्यो चाहिँ हजुरहरूलाई अनुरोध गर्छु। अब आयोग तयारीका क्रममा हामीले ध्यान दिनुपर्ने केही मुख्य विषयहरू छन्। जस्तो तपाईँ हामी आयोग पास हुने हो भन्ने लक्ष्य चाहिँ लिनु होला। अब अहिले हामीलाई एउटा पोजिटिभ कुरा के छ भने शिक्षक सेवा आयोगको यो कोर्स तयारी गर्यो भने हामी शिक्षा अधिकृत को तयारी पनि हुने, अब सङ्घीय कोर्सको प्राविधिक सहायकको तयारी हुने, किन सङ्घीय कोर्सको प्राविधिक सहायकको कम्प्लिट कोर्स हजुरहरूले पढ्नुहुन्छ। जिके आइक्यू आइसिटीका कुराहरू जिके आइक्यूका कुराहरू र शिक्षाका कुराहरू हजुरहरूले पढिहाल्नुहुन्छ। सेकेन्ड पेपर शिक्षाकै विषयहरू छ प्राविधिक सहायकमा सङ्घीय कोर्समा हजुरहरूलाई यो तयारीले चाहिँ सङ्घीय कोर्सको प्राविधिक सहायकको तयारी हुन्छ। अहिले लुम्बिनी प्रदेशले प्राविधिक सहायकको तयारीमा यही कोर्स राखेको छ, त्यो हिसाबले त्यसलाई पनि हजुरहरूको चाहिँ तयारी हुन्छ, तयारीमा सजिलो हुन्छ। अनि अब त्यति मात्रै होइन, हामी यसलाई टेकेर हामी जिके र आइक्यूमा अलिकति पोख्त भयो भने हामीलाई एउटा कन्फिडेन्स बिल्डिङ हुन्छ र प्रशासन सेवातर्फ खरदार नासो र अधिकृतको तयारी गर्नका लागि पनि तपाईँहरूलाई ऊर्जा मिल्छ। त्यो भएको हुनाले यो तयारीमा राम्रोसँग हजुरहरूले चाहिँ जुट्नु होला। यो त्यति इम्पोर्टेन्ट चाहिँ कोर्स छ र यो कोर्स अन्य निजामती क्षेत्रको कोर्सहरूको बिचमा खास गरी यो फर्स्ट पेपरमा समानता भएको हुनाले साथीहरूलाई अलिकति उच्च प्रायोरिटी दिएर तयारी गर्नका लागि अनुरोध गर्छु। अब यहाँ डराउनु पर्ने विषय छैन, तर होइन यो त केही छैन भनेर चाहिँ हल्का गरियो भने यसले फेरि गुल्याउने विषय छ, जुन विगतको नतिजाले पनि देखाइसकेको छ। अब हामी पास मात्रै गऱ्यौँ भनेर भएन, परीक्षामा अन्तिम परीक्षामा उत्तीर्ण हुने हिसाबले हामीले तयारी गर्नुपर्ने अवस्था हो। र अबको विज्ञापन पनि ठुलै स्केलमा हुन्छ। अहिले जुन 17,000को विज्ञापन भएको छ, अब यो एकपटकको विज्ञापन भनेको केही नभए 7-8 हजारको हाराहारीको विज्ञापन पक्कै हुन्छ र अर्को पटकदेखि त्यो सङ्ख्या अनि 3-4 हजारमा चाहिँ खुम्चनी हो। अर्को वर्ष लगातार चाहिँ विज्ञापन भयो भने अब के अरे अर्को वर्ष फेरि नियमित विज्ञापन भयो भने त्यो सङ्ख्या 3,3500मा झर्छ। अनि वार्षिक हाम्रो विज्ञापन भनेको 3,3500को हाराहारीको विज्ञापन हुने शिक्षकमा सामान्यतया त्यो ट्रेन हुन्छ भन्ने कुरा पनि हजुरहरूले बुझ्नुहोस्। अब आयोगमा पास हुने लक्ष्य लिनुहोस्, एउटा सिकाइका लागि तयार हुनुहोस्, अब पाठ्यक्रम अनुसार अध्यावधिक सामग्रीको पाठ चाहिँ हेर्नुहोस्। अनि अध्यावधिक सामग्रीहरू जुटाउनु होला। अत्यावधिक सामग्रीहरू जुटाइदिनु होला, किनभने तपाईँहरूले धेरै बजारमा दौडेर हिँड्न पनि जरुरत छैन, धेरै नदौडाउनु होला। अब फेरि जे पाए त्यही पनि नहेर्नु होला। मैले त्यो पनि अनुरोध गर्छु, हामी फेसबुकमा पाइयो उसमा पाइयो जे पनि के अरे पनि नलिदिनु होला। अब म त्यो हिसाबले हजुरहरूले अत्यावधिक सामग्रीहरू जुटाइदिनु होला। अत्यावधिक सामग्री भनेको हजुरहरूसँग क्याम्पसका कोर्सहरू छन्, त्यो क्याम्पसका कोर्सहरूलाई पनि तपाईँ हामीले हेर्न चाहिँ जरुरत छ। क्याम्पसका कोर्सहरू पनि हामीले हेर्न जरुरत छ। अब त्यसरी चाहिँ हेर्नुहोस्, क्याम्पसका पाठहरू छन्। अनि के अरे त्यस्तै चाहिँ
त्यो पाठ्यक्रम विकास केन्द्रबाट हामीले पाठ्यक्रम लगायतका डकुमेन्टहरू डाउनलोड गर्न सक्छौँ र जिके का विषयहरू चाहिँ हाम्रो मित्र सरले चाहिँ हजुरहरूलाई धेरै सेयरिङ गर्नुहुन्छ। के अरे जुन जिकेसँग सम्बन्धित अध्यावधिक सामग्रीहरू हजुरहरूले डाउनलोड गर्नुहोस्, तिनलाई हेर्नुहोस् र बजारमा निस्केको तपाईँलाई चित्त बुझेको एउटा राम्रो किताबलाई अलिकति बढी बेस मानेर हजुरहरूले चाहिँ डकुमेन्ट बनाउनुहोस्। पाठ्यक्रमको राम्रो जानकारी चाहिँ लिनु होला। अलिकति नोट बनाएर अगाडि बढ्नुहोस्। यो वस्तुगत प्रश्नहरूको अलिकति नोट बनाएर अगाडि बढ्न चाहिँ आवश्यक छ र खास गरी पाठ्यक्रमसँग सम्बन्धित विभिन्न पुस्तक, प्रकाशन, इन्टरनेट लगायत सम्बन्धित लेखकहरूको अध्ययन र टिपोट गर्ने काम लेख हो है, यो लेखक होइन। यो सम्बन्धित लेख अथवा सम्बन्धित दस्तावेजहरू भनौँ, यो दस्तावेजहरूको चाहिँ अलिकति अध्ययन र टिपोट गर्नुहोस्। अनि त्यसपछि के अरे दस्तावेज भनिनुभयो, सामग्री भनिनुभयो है, अनि को अध्ययन र टिपोट चाहिँ गर्नुहोस्। तोकेको पाठ्यक्रम क्रमैसँग अध्ययन गर्नुहोस् र अलिकति नोट बनाएर अध्ययन गरिदिनु होला। नोट बनाएर चाहिँ अध्ययन गरिदिनुहोस्। त्यो भयो भने हामीलाई अलिकति इजी पनि हुन्छ। अध्ययनको विषय गहिराइमा पुग्नु पर्यो। अब हाम्रो अहिलेसम्मको ट्रेन्ड कस्तो हो भने साथी हो, हामी घोक्दिने, क्वेसन प्रश्नको सेटतिर लाग्दिने, खाली नमुना प्रश्न खोजिदिने, अनि प्रश्नबाट कन्टेन्ट बुझ्छु भन्न खोज्ने। अब 5-7 हजार क्वेसन पढेपछि त कसो 50वटा 20 के अरे 40-45वटा नआउला र भन्ने हामीसँग ट्रेन्ड हुने। यो कुराले चाहिँ धेरै धोका चाहिँ दिएको छ। त्यसैले यो घोक्ने कुरा, धेरै प्रश्नसँग पछि लाग्ने कुरा भन्नुभन्दा पनि अहिले शिक्षक सेवा आयोगले के गरिदिएछ भन्दा क्वालिटेटिभ क्वेसनलाई बढी जोड दिएको छ। क्वालिटेटिभ क्वेसनलाई बढी जोड दिएको छ। त्यसैले उस्तै विकल्प भएका क्वेसनहरू आउने भएको हुनाले कुनै कन्टेन्टमा गइसकेपछि त्यसको सार के रहेछ, त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष के रहेछ, त्यसले के मिनिङ दिन खोजेको छ भनिसकेपछि तपाईँहरूलाई उदाहरणबाट क्वेसन सोधियो, होइन, उदाहरणबाट क्वेसन सोधिन्छ। जस्तो कहिलेकाहीँ हामीलाई सन्दर्भ अनुसार फरक पर्छ क्या। जस्तो मैले एउटा इक्जाम्पल हजुरहरूसँग सेयरिङ गरेँ। घन्टीको आवाजबाट र्याल निकालेको कुकुरले त्यस्तै अन्य के अरे आवाजसँग पनि र्याल निकाल्यो, मिल्दो आवाजसँग पनि र्याल निकाल्यो। यो के हो भन्यो भने एउटा चिज हुन्छ, के अरे यो दयाको मध्ये कुन भन्छ, उत्तेजना सामान्यकरण, सिकाइको सामान्यकरण, यसरी चाहिँ भन्न सक्ला। तर घरमा चाहिँ अनुशासनका नियम सिकेको बच्चाले अथवा झुटो बोल्नु हुँदैन भनेर सिकेको बच्चाले घर बाहिर पनि झुटो बोल्दैन, यो दयाको मध्ये कुन हो भनेर सोध्यो भने आखिर सिकाइ त सिकायो, त्यो सन्दर्भ के हो भन्ने कुराहरू तपाईँहरूले बुझ्न जरुरत छ। दुईटाको अर्थ चाहिँ ठ्याक्कै फरक पारिन्छ। एउटा उत्तेजना सामान्यकरणको पाठबाट जान्छ, अर्को सिकाइको सामान्यकरण को पाठबाट जान सक्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न चाहिँ जरुरत छ। हो, यस्ता कुराहरू अलिकति बुझेर विश्लेषण गरेर अगाडि बढ्यौँ भने हामीलाई अलिकति सजिलो पनि हुन्छ। मैले त्यो चाहिँ साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। र विषयवस्तुको अध्ययन स्मरणका लागि सूत्रबद्ध अध्ययन गर्ने कामहरू गर्नुहोस्, मनोबल उच्च बनाउने काम गर्नुहोस्। अनि अब स्मरणका लागि सूत्रबद्ध गर्ने कुराहरू चाहिँ भयो। अब आफ्नो वातावरण चाहिँ क्रिएट गर्नु होला। त्यसैले यसरी चाहिँ हेर्न पर्यो। अब पुराना प्रश्नहरूको अलिकति अध्ययन गर्नु होला। पुराना क्वेसनहरू अहिले लाइसेन्सको क्वेसन छ, अहिले के अरे अघिल्लोचोटि शिक्षक सेवा आयोगले निकालेको क्वेसन छ, लोकसेवा आयोगले निकालेका प्रासा लगायतका प्रश्नहरू छन्। ती प्रश्नहरूमा कसरी क्वेसनहरू सोधिँदो रहेछ भन्ने कुरा चाहिँ अलिकति राम्रोसँग हजुरहरूले बुझ्नुहोस्। सम्भव हुन्छ भने जोडीमा पढ्नु होला। एउटै समान लेभल भएका दुईजना साथीहरू मिलेर अलिकति सहकार्यबाट सिक्न खोज्यौँ भने त्यसले अलिकति सजिलो पनि हुन्छ, ऊर्जा पनि लिन्छ। एउटा दुईवटाको सेयरिङबाट थप सिकाइ चाहिँ हुन्छ, त्यो कुरा गर्नु होला। र विषयवस्तु एकपटक राम्ररी नपढी नबुझी त्यो विषयवस्तुसँग सम्बन्धित प्रश्नोत्तरतिर ध्यान नदिनु होला। किनभने धेरै प्रश्नोत्तर पढेर हामी कन्टेन्टतिर जान सक्दैनौँ। मैले साथीहरूलाई त्यो पनि यहाँहरूलाई अनुरोध चाहिँ गरेँ। अब यो कुराहरू चाहिँ यहाँहरूलाई भयो। अब हामीसँग यो पूर्णाङ्कको कुरा हजुरहरू क्लियर हुनुहुन्छ। 200 पूर्णाङ्क छ, जसमा सामान्य परीक्षा 100 छ, विषयगत परीक्षा 100 छ। अब सामान्यमा हामी 50 नम्बर ल्याउनै पर्छ। अब 50 नम्बर एक हिसाबले हामी 30 वटा मिलाउनु पर्छ। माइनस सिस्टम रहँदा 30, माइनस सिस्टम हटिदियो भने 25 वटा, त्यो मिल्नै पर्छ। किनभने हामी माइनस 20 वटा गल्तीलाई तिर्न पर्दाखेरि
हामीले चाहिँ त्यति मिलाएकै हुनुपर्छ। तर यदि 49 वटा लाइयो र 29 वटा के अरे मिलाइयो र चाहिँ त्यो बेला नि पास भइन्छ। तर 30 वटा के अरे 29 वटा मिलाइयो 50 वटै अब्जेक्टिभ हानिएको कुरा छ भने 49.8 अङ्क आउँछ। त्यो भएको हुनाले यसलाई अलिकति ख्याल गर्नु। सामान्य परीक्षामा 50% उत्तराङ्कको कुरा छ, जम्मा 1 घण्टाको कुरा छ र विषयगत परीक्षा जुन 100 अङ्कको हुन्छ 40 उत्तराङ्क हो। प्रथम पत्र पास गरेकाले मात्रै हुन्छ। तर फाइनल इक्जाममा फेरि के हुन्छ भन्दा पहिलो पत्रमा प्राप्त गरेको अङ्कको आधा अङ्क जोडिन्छ। तपाईँले 60 अङ्क ल्याउनुपर्छ 30 जोडिन्छ, 70 ल्याउनेको 35 जोडिन्छ र विषयगत परीक्षाको टोटल अङ्क जोडिन्छ। त्यो भएर दुईटैको आफ्नो ठाउँमा चाहिँ भ्यालु चाहिँ हुन्छ। त्यसरी चाहिँ हेर्नुहोस्। र यो विषयगत परीक्षाको पनि हामीलाई राम्रो अभ्यास चाहिन्छ। मैले प्राथमिक तहको द्वितीय पत्रको धेरै ठाउँ साथीहरूसँग चाहिँ कन्सल्ट गर्ने अवसर चाहिँ प्राप्त भयो। तर विषयगतको राइटिङ स्किलको सन्दर्भमा, सामान्य अवधारणा लेख्ने कुरामा अथवा चाहिँ कति उत्तर लेख्ने भन्ने कुरामा पनि अलिकति प्रशस्त समस्याहरू रहेको चाहिँ मैले पाएँ। त्यो भएको हुनाले त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ हेर्नु पर्यो। अब यसरी चाहिँ मैले साथीहरूलाई अनुरोध गरेँ। अब हामीसँग खास गरी 5 वटा क्षेत्रहरूमध्ये यो मावि पढ्नु, आधारभूत पढ्नु एउटै हो साथी हो, केही फरक छैन। सामान्य केही 1-2 वटा कन्टेन्ट माध्यमिक तहमा बढी छ, 1-2 वटा कन्टेन्ट मात्रै है। अब के अरे त्यो हिसाबले एक हिसाबले 90% कोर्स सेम छ, 10% को पार्ट मात्रै फरक होला। फरक के छ भने अङ्कभारमा चाहिँ फरक छ। त्यो अङ्कभारले चाहिँ प्रभाव पार्छ हैन। अङ्कभारले चाहिँ प्रभाव पार्छ। जस्तो सामान्य ज्ञान आधारभूत तहमा 30 अङ्कको गरिन्छ, माध्यमिक तहमा 40 को गरिन्छ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान यता 40 को उता चाहिँ 24 को हुन्छ। फरक यति हो। सामान्य ज्ञान आधारभूत तहमा कम हुन्छ, माध्यमिकमा बढी हुन्छ। अब 30-40 को। शिक्षा सम्बन्धी आधारभूत ज्ञान आधारभूत तहमा 40 अङ्कको छ, माध्यमिक तहमा 24 अङ्कको छ। अरु आइसिटी को, संविधान ऐन नियमको र बौद्धिक परीक्षणको पाठमा चाहिँ के छ, सूचना सञ्चार प्रविधि र संविधानको 10 अङ्कको छ। अब आइक्यूमा फेरि के छ, आधारभूत तहमा 10 अङ्कको मात्रै छ र माध्यमिक तहमा 16 अङ्कको छ। अब मैले विगतको ट्रेन्ड हेर्दा शिक्षामा कम ध्यान दिने, तर हामी आइसिटी र आइक्यू भनेर चाहिँ बढी उ गर्ने। अब त्यसले गर्दा पनि अलिकति समस्याहरू चाहिँ थोरै सिर्जना भएको छ। त्यसैले सबैलाई अलिकति ब्यालेन्स गरेर पढ्ने र शिक्षाको क्वेसन नबिगार्ने, शिक्षा ऐन नियमको क्वेसन नबिगार्ने गरी हामीले तयारी गर्न जरुरत छ। आइसिटीमा पनि धेरै भास्ट गयो, तर चाहिँ उसले इनपुट डिभाइस कुन, आउटपुट डिभाइस कुन, त्यस्ता कुराहरू चाहिँ सोधिया छ। एक हिसाबले त्यस्तै पाठहरूमा बढी केन्द्रित भएको छ। त्यो भएर त्यस्ता आधारभूत कुराहरूमा तपाईहरुले अलिकति ध्यान दिन चाहिँ आवश्यक छ। मैले त्यो पनि हजुरहरूलाई चाहिँ अनुरोध गरेँ। अब यो 20% का कुराहरू मैले अघि नै गरिसकेँ। यो ऐन नियममा चेन्ज भएका कुरा, परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका विषयहरू चाहिँ समावेश हुन्छन् भन्ने कुरा बुझ्नुहोस्। अब यो जीके का कुरा सरले गर्नुहुन्छ, आइक्यू का कुराले सरले गर्नुहुन्छ। अब हामीसँग माध्यमिक तहमा 8 वटा एकाइ छ शिक्षाको है। एक हिसाबले शिक्षाभित्र शिक्षा सम्बन्धी आधारभूत ज्ञान 40-24 रहन्छ। अर्को कुरा शिक्षा सम्बन्धी चाहिँ ऐन नियम पनि शिक्षा सम्बन्धी राख्न पाइन्छ 10 अङ्कको। तर आइसिटी को पार्टमा पनि शिक्षण सिकाइको कतिपय पार्ट चाहिँ त्यो शिक्षासँग पनि टच हुने विषय चाहिँ छ। त्यो भएको हुनाले हजुरहरूले यसलाई चाहिँ त्यो पार्टबाट चाहिँ बुझ्नु होला। अब यो 9 वटा युनिट यिनै हुन्। आधारभूतमा त्यसलाई 9 वटा युनिट मान्यो, माध्यमिक तहमा 8 वटा एकाइ चाहिँ मान्य छ। त्यो एकाइ 1 मा शिक्षाको परिचय र शैक्षिक विकास भनेको छ। अब यसमा आधारभूत र माध्यमिकको फरक भनेको आधारभूत तहले शैक्षिक संगठन यसको संरचना पढ्नुपर्छ भने माध्यमिक तहले यसको सट्टामा शिक्षाको आधुनिक प्रवृत्ति पर्छ। अझ शिक्षाको अर्थ परिभाषा हेर्ने, नेपालको आधुनिक शैक्षिक इतिहास हेर्ने काम हुन्छ। इकाइ 2 ले शिक्षा मनोविज्ञानको कुरा गर्छ, शिक्षा मनोविज्ञानको कुरा, अनि मानव विकासको कुरा, अनि उत्तर बाल्य अवस्था। आधारभूत तहले उत्तर बाल्य अवस्था हेर्ने, माध्यमिक तहले किशोर अवस्था हेर्ने। यदि फरक यति हो। यदि फरक हेरे चाहिँ इकाइ 2 भ्याइन्छ। अब इकाइ 3 मा यो माध्यमिक तहमा इकाइ 3 र 4, आधारभूत तहको इकाइ 3 र 4 लाई माध्यमिक तहमा इकाइ 3 में राखिदिया छ। त्यो भनेको सिकाइ हो, सिकाइका सिद्धान्त हो। सिकाइ र सिकाइका सिद्धान्त हो, जुन आधारभूतमा 2टा युनिटमा बाँड्यो। सिकाइ सिद्धान्त र सिकाइ र प्रभाव पार्ने तत्त्वलाई अलग अलग इकाइमा राखिदियो।
माध्यमिक तहले एकै ठाउँ राख्थ्यो। फरक यति हो। अब र यसमा अर्को फरक के हो भने यसमा सिकाइको स्थानान्तरण, उत्प्रेरणा, पुनर्बल अनि अवधारणा पढिन्छ। माध्यमिक तहमा पुनर्बल त हामी त्यो कार्यपरक सिकाइ सिद्धान्तसँग सम्बन्धित भएको हुनाले माविले पढ्नै पर्यो। माध्यमिक तहमा स्मरण र विस्मरणको कुराहरू हामीले चाहिँ थप पढ्नुपर्छ। त्यो कुरा चाहिँ हेरौँ। यो सिकाइ सिद्धान्तमा शास्त्रीय र कार्यपरक मात्रै हेरिन्छ, तर यो धेरै साथीहरू चाहिँ झुकिएको मैले पाएको छु। यो सिकाइ र सिकाइका सिद्धान्तहरूमा यसलाई अलिकति सिरियसली चाहिँ हेर्न चाहिँ आवश्यक छ। र माध्यमिक तहमा 6 वटा सिकाइ सिद्धान्त जो शास्त्रीय, कार्यपरक, प्रयत्न र भुल अनि अन्तर्दृष्टि, जिन प्याजे र बान्डुराको सिकाइ सिद्धान्त यति चाहिँ माध्यमिक तहमा चाहिँ हेर्न आवश्यक छ। पाठ्यक्रम मूल्याङ्कन हेर्दा यहाँ फरक देखिए पनि सबै एउटै हो, केही फरक छैन। पाठ्यक्रमको अवधारणा, राष्ट्रिय पाठ्यक्रम प्रारूप, यता पाठ्यक्रममा विविधता व्यवस्थापन भनेको छ, स्थानीय पाठ्यक्रम एकीकृत पाठ्यक्रम भनेको छ भने उता नेपालमा विद्यालय तहको वर्तमान पाठ्यक्रम विकासक्रम वर्तमान अभ्यास भनेको छ। वर्तमान अभ्यासभित्र स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम यी कुराहरू चाहिँ परिहाल्छन्। र राष्ट्रिय पाठ्यक्रम प्रारूप बसी वर्तमान पाठ्यक्रमको स्ट्रक्चर त्यहाँभित्र आइसकेको हुन्छ। अनि पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षा निर्देशिकाको सम्बन्धका विषयहरू यो एकाइ 5 माविको हकमा 4 मा हेरिन्छ। एकाइ 6 माविको 5 मा चाहिँ शैक्षणिक योजना, शिक्षण सिकाइका विधि र शिक्षण सामग्री यो पाठ हेरिन्छ। यसमा मूल्याङ्कन र परीक्षाको कुराहरू गर्छ जुन एकाइ 7 मा, जसमा अब खासै फरक चाहिँ थप कुरा माध्यमिक तहमा परीक्षा पर विश्लेषण भन्छ। यो त्यस्तो मेजर विषय छैन। यो नासा प्रतिवेदन एउटा थप चाहिँ छ। नत्र अरू मापन मूल्याङ्कन यसको चाहिँ भिन्नता, प्रकार, साधन, परीक्षाको अर्थ, प्रकार अनि प्रश्नपत्र निर्माण, विशिष्ट तालिका, निरन्तर मूल्याङ्कन, अक्षराङ्कन र नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था यति कुराहरू चाहिँ हामी एकाइ 7 भित्र हेर्छौँ। एकाइ 8 भित्र शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनको कुराहरू छ। अब अनि यो कक्षा कोठा व्यवस्थापन, कक्षा कोठामा विविधता व्यवस्थापन अनि शैक्षणिक सङ्गठन अनि विद्यालयमा द्वन्द्व, विपद र सङ्कट व्यवस्थापन यी कुराहरू चाहिँ हामी यो एकाइ 8 मा माविको हकमा एकाइ 7 मा चाहिँ आउँछ। त्यो हिसाबले हेर्नुहोस्। अब एकाइ 9 मा शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान छ, जुन माध्यमिक तहमा एकाइ 8 मा छ। र यो भित्र शिक्षक तालिम र क्षमता विकास, शिक्षक सक्षमताको प्रारूप समेत शैक्षिक अनुसन्धानको कुरा छ र घटना अध्ययन र कार्यमूलक अनुसन्धान यति विषयहरू चाहिँ हामी शिक्षाको क्षेत्रमा पढ्छौँ। यो आइसिटीको कुराहरू उता आइहाल्छ, तैपनि मैले थोरै जोडेँ। एउटा कम्प्युटरको परिचयका कुरा, हार्डवेयर, सफ्टवेयर, अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेटको कुरा, विद्यालयमा प्रयोग गर्ने साधन सफ्टवेयर अनि शिक्षण सिकाइमा आइसिटीको प्रयोग यो थ्योरिटिकल कुराहरू हो। साइबर अपराध र साइबर सुरक्षा भन्ने पनि यो थ्योरिटिकल कुरा हो। एक हिसाबले 1 नम्बरको कन्टेन्टबाट एउटा क्वेसन, 2 बाट 2टा क्वेसन, 3 बाट 2 बाट एउटा क्वेसन, 3 बाट 2टा क्वेसन र 4 बाट एउटा क्वेसन गरेर यो पाठ हिसाबले चाहिँ 5 वटा क्वेसनहरू आउने हो। अब तर यसलाई ठ्याक्कै फलो गरेको चाहिँ पाइएन। अघिल्लो चिटिको परीक्षामा यसलाई ठ्याक्कै फलो गरेको चाहिँ पाइएको छैन। यो हिसाबले चाहिँ यसलाई हेर्न पर्यो हामी। अब यो संविधान शिक्षा सम्बन्धी ऐन्यमबाट क्वेसन बिगार्ने छुट चाहिँ हामीलाई छैन। यहाँ 5 वटा क्वेसनहरू आउँछ। यद्यपि पढ्ने कन्टेन्ट चाहिँ धेरै नै छ। आधारभूत तहमा संविधानमा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त मात्रै पढे हुन्छ। माध्यमिक तहको हकमा नेपालको संविधान सबै पढ्नुपर्छ। शिक्षा ऐन 2028 हेर्नु पर्यो, शिक्षा नियति 59 हेर्नु पर्यो, शिक्षक सेवा नियति 2057 हेर्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी। अहिले जति अलिकति बेमानी के गरिदिएको छ भन्दा अब स्थानीय सरकार सञ्चालन शिक्षा सम्बन्धी मात्रै पढ्ने भने, तर अर्को बाहिर चाहिँ क्वेसन सोधिदिएको छ। अब यसको पछि लाएर त हामीलाई साध्य पनि लाग्दैन। तर चाहिँ हजुर हामीले चाहिँ यो पाठबाट चाहिँ यसरी हेरौँ। अब यो चाहिँ शिक्षा सम्बन्धी कोर्स चाहिँ यो छ। अब मैले मेरो टाइमको हिसाबले पनि मलाई यति चाहिँ हो। मैले साथीहरूलाई एउटा के अनुरोध गरेँ भने अहिलेसम्म हाम्रो शिव सरले कोशी शैक्षिक केन्द्रको नामबाट जुन क्लास चलाउनु भएको थियो, अहिले उहाँले नयाँ शैक्षिक केन्द्रको चाहिँ स्थापना गरे। त्यसबाट चाहिँ कार्यक्रम सञ्चालन के अरे यो शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक, प्रास लगायत जुन लोकसेवा आयोग र शिक्षक सेवाको तयारी मा यहाँलाई जुन सेवा प्रदान गर्दै आउनु भएको छ र उहाँले नाम जेबाट सञ्चालन गरे पनि उहाँले सञ्चालन गर्ने जुन शिक्षा सेवाका कार्यक्रमहरूमा मेरो तर्फबाट सक्दो है, सक्दो भने मैले के भन्दा अब कतिपय कुरा स्वास्थ्यको कारण, समयको कारण
र कहिलेकाहीँ डिस्टर्ब हुने कुरा अब लोडको कारणबाट धेरै ग्रुपहरू भयो भने त्यो एउटा पार्ट होला। तर मेरो म्याक्सिमम टाइम चाहिँ अब एक हिसाबले शिक्षाको जनरली पार्ट चाहिँ मैले हेर्ने गरेको छु। मैले त्यो पनि साथीहरूलाई जानकारी गराउँदै यहाँहरूलाई आजैदेखि तयारीमा लाग्नका लागि शुभकामना प्रकट गर्दै अब यहाँ साथीहरूले अहिले तत्कालका लागि हजुरसँग पुरानो किताब छ, त्यही पुरानो किताब पढ्नु होला तत्कालका लागि। अध्यापन अनुमति पत्रको किताब भर्खर पास गर्नु भएको छ भने शिक्षासँग रिलेटेड त्यो चाहिँ हेर्नु होला। र नयाँ अपडेटेड भर्सनको किताब चाहिँ बजारमा आइसकेपछि अनि नयाँ किताब किन्नका लागि मैले साथीहरूलाई चाहिँ अनुरोध गर्दै मेरो किताब नि आउँछ। मेरो किताब पनि अब यो महिना त आउँदैन, मैले ढाक्नु हुँदैन। अब भदौको दोस्रो हप्तासम्ममा मेरो किताब पनि बजारमा आउँछ। अब त्यो हिसाबले चाहिँ हेरौँ। अब त्यो हिसाबले हेरौँ। मेरो सङ्घीय कोर्सको प्राविधिक सहायकको किताबको म तयारीमा छु, बल्ल तयारीमा छु। त्यो सकिसकेपछि मैले यो माध्यमिक तह र आधारभूत तहको शिक्षकको तयारीको किताब चाहिँ अध्यावधिक गरेर बाहिर बजारमा आउने मैले साथीहरूलाई चाहिँ जानकारी गराउँदै अहिले हजुरहरूसँग पुरानो किताब होला, अध्यापन अनुमति पत्रको किताब होला, त्यसलाई के अरे पेश गरेर चाहिँ यहाँहरूले गर्नु होला। जिके को सन्दर्भमा सम्भवतः मित्र सरसँगको पार्टनरसिपमा मेरो किताब निस्कन सक्छ है। सम्भवतः मित्र सरको र मेरो पार्टनरसिपमा चाहिँ किताब आउने सम्भावना बढी छ। मैले साथीहरूलाई त्यो चाहिँ जानकारी गराएँ। अब त्यो भयो भने हजुरहरू सबैको आवश्यकता चाहिँ पुरा हुने हामीले चाहिँ त्यो पनि आशा गरेका छौँ। अब मैले त्यति कुराहरू हजुरहरूलाई के अरे अनुरोध गर्दै हजुरहरूलाई शुभकामना व्यक्त गर्छु। हस्, धन्यवाद, नमस्कार। हस् सरलाई धेरै धन्यवाद सर। साथीहरू आज हामी अन्तर्क्रिया कक्षामा चाहिँ रहेका छौँ। अब यसै गरेर हाम्रो कुमार सर जोडिँदै हुनुहुन्छ र त्यसपछि मित्र सर जोडिनुहुनेछ। हामी तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। धेरै कुरा पदम सरले अघि भनिसक्नु भएको छ। त्यो बारेमा पछि यहाँहरूसँग कुराकानी पनि गरौँला। अब ढिलो नगरिकन हामी कुमार सरबाट चाहिँ अन्तर्क्रिया सुरु गर्छौँ। सर नमस्कार। हजुर नमस्कार सर। नमस्कार। ए हस् सर, हस्। ल सबैलाई अब नमस्कार है। उहाँ सरले पनि अब भनिहाल्नुभयो होइन। अब तपाईँहरू टिएससी को नयाँ अब धेरै साथीहरू त अब लाइसेन्सबाट पनि दिइसक्नु होला, अब कति त कोर पनि पढिसक्नु होला। धेरैलाई त अब थाहा पनि भइसकेको छ। थाहा नभए पनि अब यहाँ यो गुरु मन्त्र एकाडेमीमा चाहिँ अब मैले आइक्युस मैले गराउँछु होइन, यो टिएससी को लागि अनि अरू पिएससी को लागि पनि। तपाईँहरूले आइक्यूमा तपाईँलाई 3टा सेक्सनबाट सोध्छ यसले। एउटा भर्बल, एउटा नन भर्बल, अर्को न्युमेरिकल। यो 3वटा चाहिँ टपिकबाट क्वेसन तपाईँहरूलाई सोधिन्छ। अब यो कोर्स चाहिँ कस्तो भयो भने गत वर्षको चाहिँ इक्जाममा पहिला कोर्समा दिएको भन्दा कम क्वेसन आयो आइक्यूमा। त्यसले अब धेरैले तयारी गरे पनि अब क्वेसन कम भएको हुनाले अब 5वटा सोध्नु पर्ने ठाउँ 4-3टा सोधिदिने, अब 8वटा सोध्नु पर्ने ठाउँ 5वटा सोधिदिने, त्यस्तो भयो। त्यस कारणले अब हामीले 2टा अब कोर्समा दिए आधारमा चाहिँ यो माविमा 8वटा प्रश्न आउँछ, आधारभूत तहमा 5वटा, माविमा 8वटा। यो खास चाहिँ तर गत वर्ष सोधेको चाहिँ गत वर्ष यसमा चाहिँ 5वटा सोध्यो, यसमा चाहिँ 4वटा सोध्यो। 3-4 सोध्यो भनेपछि यो दिएको भन्दा कम सोध्यो। यो चाहिँ कुन लेभलमा सोध्यो त भन्दा लाइसेन्सको कोर्समा सोध्यो। अब हामीले जेसुकै भए पनि यो भर्बल, नन भर्बल र न्युमेरिकल 3वटा टपिकहरुमा हामीले क्लास गर्नुपर्छ। अब आइक्यूमा चाहिँ तपाईहरुले समस्या मान्नु पर्दैन, यहाँ क्लासमा पढेकै नै पुग्छ, यसका छुट्टै हेर्नु पर्दैन।
क्वेसन कमै आउँछन्। अब त्यो टपिकमा कुन टपिकबाट सोध्छ भन्ने पनि अब गत वर्षको उसबाट पनि थाहा भइसक्यो होइन। त्यो भएको हुनाले अब यो भर्बल, नन भर्बल र न्युमेरिकल यो तीनवटा टपिकबाट सोध्छ। अब न्युमेरिकलमा कसरी सोध्छ त भन्दा यसमा सोध्न सक्ने टपिकहरू भनेको चाहिँ सेरिज अनि मिसिङ नम्बर अनि अर्को यो फ्र्याक्सन डेसिमल पर्सेन्टेज प्रॉफिट लॉस टाइम एंड वर्क रेशियो यो टपिकहरुबाट यसरी यो सबैबाट आउने होइन। यो पढ्न राखेको क्वेशनहरु यो भयो, कोर्समा राखेको यो भयो, यो सबैबाट सोध्ने होइन। अब कुन चाहिँबाट सोध्न सक्छ यो यति मध्येबाट एउटा अथवा दुईटा कोड दुईटा सोधेको थियो। कोड जस्तो प्रॉफिट र लसबाट सोधेको थियो, दुईचोटि नै सोधेको थियो। यसमा चाहिँ रेशियो पनि जोडेर सोध्यो, टाइम एन्ड वर्कबाट पनि सोधेको थियो। भनेपछि यहाँ भएको यो सेल पनि सोध्ने, मिसिङ नम्बर पनि सोध्ने, फ्र्याक्सन पनि सोध्ने भन्ने होइन। कोर्स चाहिँ यति पढ्नु पर्यो, तर यति मध्येबाट दुईटा क्वेशन आउने भयो। सबै जान्नु पर्यो, जान्न छ, तर जम्मा दुईटा क्वेशन आउने हो। यसको अर्थ कि यसबाट नि आउँछ, यसबाट नि आउँछ, यसबाट नि आउँछ भन्ने होइन। कुनबाट आउँछ थाहा हुँदैन, तर आउँछ यति मध्येबाट नै आउने भयो। यो कुरा हामीले ख्याल गर्नु पर्यो। अब हामीले तयारी गर्दा यो प्याटर्नमा हामी तयारी गर्छौं। अब आइपीको लागि तपाईलाई भने नि क्वेशनै थोरै हुने भएको हुनाले धेरै तपाईले घरतिर मेहनत गर्नु पर्दैन। त्यो मेहनतलाई हामी पुग्ने गरी यी क्लासमा नै तपाईलाई क्लियर गराइदिउँला। हामी क्लासमा नै क्लियर गर्छौं। तपाईले क्लासमा नै त्यो कुराहरु तपाईले कन्सेप्ट क्लियर बुझ्नुहुन्छ। अब अरु त्यहाँ सरहरुले अरु धेरै पाठ्यक्रम नि अब यो वर्ष तपाईको आइक्यू राखेर जीके हटाउने भन्ने नि कुरो छ भन्ने सुने हो, तर त्यो चाहिँ अब कति आधिकारिक हो भन्ने कुरा चाहिँ निश्चित भएन। तर कोरको तुलनामा यो वर्ष चाहिँ जसरी लाइसेन्समा एक्जाम त्यो कोर्स फेरेर अहिले लियो, त्यसैगरी अब कोरकोबाट शिक्षा लिएर धेरै पास नभएको फर्स्ट पेपरमा अठार कोर्स छ। अब त्यहाँ कम्प्युटर जीके सबै भएको हुनाले त्यसले पनि मान्छेहरुको असर पारिराखेको छ। यो टपिकहरु हामीले पढ्छौं। अब तपाईले यहाँ चाहिँ अब सुरु गर्दा तयारी गर्ने चाहिँ अहिले नै तपाईँ पछि आएर तयारी गर्नुभन्दा सुरुदेखि नै तयारी गर्नु। त्यो मान्छे जो मान्छे चाहिँ बुद्धिमान छ त्यो मान्छे चाहिँ सुरुदेखि तयारी गरेर एउटा लेभलमा आफूलाई पुर्याएको हुन्छ। अब त्यो युद्धका बेला घोडा धाउने भन्छ कि, युद्धको बेला घोडालाई चाहिँ तालिम दिएर युद्ध जित्दैन। पहिलेदेखि तयारी गरेर फिट फाइन भएपछि अनि मात्र युद्धमा जाने हो। भनेपछि यो कम्पिटिसन प्रतिस्पर्धा यस्तोमा तपाईहरु जहिले पनि आफूलाई अब्बल पार्नको लागि अहिले तयारी गर्ने हो। अब पछि त त्यो ढिलो भइसक्यो हुन्छ। त्यसकारणले आइक्यूमा चाहिँ तपाईलाई म के कुरा क्लियर गरौँ भने अब यो आज मैले तपाईलाई कोर्सको टपिक मात्रैको बारेमा जानकारी गराएँ। अब हामीले अब यहाँ सरले फेरि अर्को दिन राख्नुहुन्छ, त्यसमा चाहिँ आइक्यूको हामी पुरै ओरिएन्टेसन गरेर जीके हट्ने भन्ने कुरो चाहिँ छ। अब म चाहिँ त्यो अब आधिकारिक मान्छे नभएको हुनाले अब मैले मेरो जानकारीमा मलाई सूचना आएसम्म त्यो हट्छ भन्ने कुरो छ। तर अब मेरै त्यो कुरा अब म त्यहाँको आधिकारिक मान्छे होइन। अब मैले सुनेको अब यो हियरसे भन्छ नि, अब मैले अर्काले मलाई भनेर अनि तपाईलाई सुनाएको हुनाले त्यो त्यसको आधिकारिकता चाहिँ अब मलाई फिक्स छैन। तर धेरै मान्छेहरु चाहिँ जीके चाहिँ धेरै भयो, त्यो धेरै लफडा भयो, त्यसलाई हटाएर बरु आइक्यूलाई अलिक बढाउने, अरूलाई त्यही अनुसार ब्यालेन्स गरेर फर्स्ट पेपरमा मान्छेहरूलाई अगाडि बढाउने भन्ने कुरो सुनेको हो। तर त्यसको आधिकारिकता चाहिँ अब मैले भनिहालेँ, म त्यहाँको आधिकारिक मान्छे चाहिँ होइन है। मैले हियरसे भने चाहिँ अब मैले सुनेर तपाईहरुलाई सम्प्रेषण गरेको मात्रै हो। अब भनेपछि हामी त्यसरी गर्छौं। अब तपाईले आइक्यूमा मैले भने आइक्यूमा तपाईले यहाँ तयारी गर्दा कम्प्लिट तयारी गर्नुस्। आइक्यू मैले पुरै हेरिदिन्छु, तपाईले क्लासमा पढेकै भएर तपाईलाई पुग्छ आइक्यूलाई चाहिँ, किन क्वेशनै थोरै सोध्छ भनेपछि हामी त्यसरी जान्छौं। आइक्यूको लागि समस्या मान्नु पर्दैन। अब अरु विषयहरुको लागि चाहिँ त्यहाँ सरले पनि तपाईलाई भनिहाल्नुहुन्छ।
अब कुन कसरी गर्ने भनेर अब अरू बिकेका सरहरू पनि त त्यहाँ हुनुहुन्छ अनि नसक्ने भन्ने नै हुँदैन। ल अब तपाईँको केही छ आइयुमा जिज्ञासा भने भन्नुहोस्। अब अर्को हामी एउटा क्लास यो त आज त ओरिएन्टेसन भयो, अब अर्को क्लासमा हामी डेमो क्लासमा अनि यो सिरिजका टपिकहरू यो अरू टपिकहरू गर्नुहोस्। तपाईँहरू केही जिज्ञासा छ भने सोध्दा हुन्छ यो आइक्यूको बारेमा के त्यस्तो जिज्ञासा छ भने के भन्नुहोस्। तर म तपाईँलाई के चाहिँ अनुरोध गर्छु भने जहाँसुकै पढे पनि तपाईँले सुरुदेखि पढ्न थाल्नुहोस्। अहिलेदेखि तयारी नगर्ने पछि अब विज्ञापन भएपछि अनि पद सङ्ख्या धेर देखेपछि अनि छिमेकीले फर्म भर्न थालेपछि अनि आफ्नो चिनिया साथीहरूले फर्म भर्न थालेपछि उसले फोन गरेपछि गएर फर्म भरेर त्यस्तो मान्छेले पास हुन्छ। सुरुदेखि नै मेहनत गरेर म बन्छु, म तयार गर्छु, आई क्यान डु, आई हेभ टु डु, नो वे, अरू उपाय छैन, मैले गर्ने हो, मैले नै गर्छु, मैले सक्छु भन्ने तरिकाले तपाईँहरूले बरोबर। त्यो फीहरूको बारेमा त्यहाँ सरले जानकारी दिनुहुन्छ। यो आइक्यूको यो यहाँ टिएससीमा पढेकोले बिनीलाई र प्रासलाई बिनी र प्रासको आधी कोर्स चाहिँ समेट्छ, आधा कोर्स समेट्छ, आधा चाहिँ समेट्दैन, यहाँ कम छ नम्बर। अब बिनीमा तपाईँको 25वटा 30वटा क्वेसन आउँछ अनि यसमा त्यसै गरी 20वटा क्वेसन आउँछ। यो हेर्दा त तपाईँको 5वटा क्वेसन आउने 8वटा क्वेसन आउने भन्दा कोर्स आधा मात्रै कभर गर्छ यसले, आधा चाहिँ यहाँ कम्प्लिट हुन्छ, आधा चाहिँ एक्स्ट्रा टपिकहरू पढ्नुपर्छ। त्यो पनि पछि हामी यहाँ सरसँग उहाँसँग सल्लाह गरेर गर्छौँ। अब कोर्सै कम सोध्यो भन्ने कुराले हो होइन। अब तपाईँ यस्तो छ आवश्यकता छ पढ्नु पनि छ भने तयारी गर्नु न। अब आवश्यकता छैन भने त घरैमा पढ्दा नि भयो, फर्मै नभर्दा नि भयो, त्यो त आफ्नो कुरा भयो नि। कोर्समा भएको यहाँ हामीलाई उसले दिएको अब 8वटा क्वेसन सोध्नु पर्ने 5वटा सोध्छ, क्वेसनै सोध्दैन। अब फरक तरिकाले चाहिँ क्वेसन जाँच लिन्छ भने त्यो चाहिँ हाम्रो उसमा कन्ट्रोलमा हुँदैन। अहिले यहाँ पढ्ने भनेको तपाईँको क्वेसन हुन्छ 50वटा, आइक्यू आउँछ 5वटा 3टा। अब यसले तपाईँको यो कोर्स भनेको 10% कोर्स, 90% त अरूबाट कभर हुन्छ। अनि यो यसले आइक्यूले पास गराइहाल्ने भन्ने पनि होइन, त्यो कुरा क्लियर हुन्छ। तपाईँले यो 5वटा पुरै मिलेर आइक्यूबाट पुरै मिल्दा पनि त्यसले तपाईँलाई पास गराउँछ भन्ने होइन। र आवश्यकता छ भने तपाईँ जोइन गर्नुहोस्, पढ्न मन छ भने जोइन गर्नुहोस्, आउँदैन भने जोइन गर्नुहोस्। आउँछ आफै घर हेर्न सक्नुहुन्छ भने आनन्दले घर मजासँग आफैले हेर्दा भइहाल्छ। क्लास अलिक स्मार्ट मान्छेलाई क्लास लिनु जरुरी भयो भने आफैले मेहनत गर्ने पढ्ने जान्ने भइहाल्छ, त्यो धेरै दुःखैहरू भयो। जो मान्छेलाई चाहिँ आफै घर हेर्दा त्यो आउँदैन भने बिकेबाट त्यो चाहिँ लिएर अलिक छिटो पुरै टपिक वाइज सिस्टमेटिकली हुन्छ। त्यसमा कुनै सङ्ख्या छैन। आइक्यूमा जहाँ सोध्ने क्वेसन कोर पनि हामीले यहाँ पढाएको भन्दा बाहिरबाट क्वेसन नै थिएन। तपाईँले नगर्नु एउटा कुरा होला, सबै पढ्ने विद्यार्थीहरूले त्यही उसमा हुन्छ। अब यहाँ अब त्यही अङ्क आउँछ भन्ने हो, यहाँ पढाएका सबै लजिकहरू सोधेर कोरको रेकर्डै हेरेर जहाँ आएको क्वेसन ट्याली गरेर पनि भयो। त्यो भएको हुनाले यति मात्रैले तपाईँ पास हुन्छ भन्ने पनि होइन। अब आफूलाई जहाँ सहिलो लाग्छ त्यहीँ पढ्नुहोस्। मैले भने विकल्प हजार छ होइन, मान्छे बाँच्दिनँ भन्दा त डोरी लिएर झुन्डिनु पाइन्छ। यो झाँचै दिनु झाइरै खानु त्यो त एकदम पेसा गर्ने त स्वतन्त्रता छैन। अब त्यो हामीले तपाईँलाई अहिले भनिसक्यौँ। अब कोर्सभन्दा बाहिरबाट सुन्ने, कोर्समा भन्दा कम सुन्ने, त्यो चाहिँ अब हामीले किन गरे भन्ने त्यो अब त्यो क्वेसन निकाल्ने त्यो शिक्षक सेवालाई मात्रै थाहा होला। जुन कुरा चाहिँ बेमानी हो त्यो गर्नु हुँदैन। ल अब हामीले तपाईँलाई त्यसै गराउँछौँ। यहाँ जो साथीहरू भर्ना भएर यहाँ पढ्नुहुन्छ उहाँहरूले चाहिँ पश्चाताप गर्नु चाहिँ पर्दैन, कन्सेप्ट क्लियर हुन्छ। आइक्यूमा इम्प्रुभ हो भन्ने चाहिँ बनाएर छोडिन्छ, पढ्ने मान्छेहरूलाई त्यो चाहिँ फाइदै हुन्छ। अनि यो आइक्यूको पढाइ चाहिँ तपाईँको म चाहिँ के चाहिँ क्लियर गरौँ भने टिचरमा मात्रै पढिरहेको हुँदैन, बिनीमा प्रासमा सबैमा पढेर पिएचडीतिर नि फाइदा हुन्छ। आइक्यूबाट त तपाईँलाई कहिले घाटै हुन्छ, त्यो चाहिँ क्लियर। अरू केही भएन भने तपाईँ ट्यालेन्ट पनि बन्नुहुन्छ।
अब बिनीको नि त्यही छ, प्रासको नि त्यही छ, टिएससीमा नि पिएससीमा नि सबै त्यही छ भनेपछि यहाँ पढाएर जाने फाइदा भयो। अनि त्यो छुट्टै पढ्न हिँड्नु पर्दैन। त्यो भएको हुनाले आइक्यू पढ्न चाहिँ फाइदा मात्रै हुन्छ, चाहे जहाँसुकै पढ्नुहोस्। त्यसरी हामी गर्छौँ। अब अरू त्यहाँ सरले भन्नुहुन्छ अरू अब हाम्रो अर्को डेमो क्लासमा कसरी हामी गराउँछौँ भन्ने कुरा त्यहाँ बुझिहाल्नुहुन्छ। अब रेगुलर क्लास हुनेपछि सरले अरू कुरा गर्नुहुन्छ। ल अब सरले भन्नु पर्यो अरू, आजै तिमीले गर। हस् धन्यवाद सर। सरलाई धेरै धेरै धन्यवाद सर। साथीहरू, हामीले तपाईँहरूलाई अघिदेखि भनिराखेका छौँ, आज हाम्रो चारैजना प्रशिक्षक सरहरूको चाहिँ अन्तर्क्रिया कक्षा रहेको छ र त्यसै गरेर अबको अन्तर्क्रिया कक्षा आदरणीय गुरु मित्र प्रसाद घिब्रे सर जोडिसक्नु भएको छ। सरलाई स्वागत गरौँ। सर हजुर नमस्कार। नमस्कार नमस्कार शिव सर। ए हस् सर, अब हजुरबाट हजुर। हस् हस्, थ्याङ्क यू। हस् के भन्न पर्ने हो? अन्तर्क्रिया हजुर आज। ए अन्तर्क्रिया के टिएससीको हो? हजुर, टिएससी फर्स्ट पेपरको अन्तर्क्रिया सर। यिनीहरूलाई जिकेमा कसरी फरर गर्न सकिन्छ त्यो ट्याङ्गै। मित्र सर पदम सरको बुक आउनु पर्यो भन्नुभएको छ। ल यसपालि स्योर हो। ल तयारीमा छ, आउँछ है। ल ल सम्पूर्ण साथीहरूलाई नमस्कार है। अब कतिजना पुरानो हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ। मित्र प्रसाद घिमिरे हो मेरो नाम चाहिँ है। नेपाल सरकारको लेखाधित भन्छन्। ल नमस्कार सबैजनालाई। अब तपाईँहरूले चाहिँ जुन जस्तै अब अहिले शिक्षक सेवा आयोगको जुन कार्तिकमा विज्ञापन खुल्ने भनेको छ क्यारे होइन, खुल्ने पनि जस्तो कुरा छ, टाइममै खुल्छ जस्तो छ। ल अब तपाईहरू सबैजनालाई स्वागत छ र क्लासमा। र अब त्यसपछि नयाँ ढाँचाबाट कसरी अगाडि बढ्ने, कसरी सफल हुने, कसरी चाहिँ ओरिएन्टेसनमा मात्रै आउनु भएन भन्नुभएको छ। त्यो कन्फर्मै हो। मैले पढाउने टपिक पनि भनिदिन्छु अहिले। त्यो चाहिँ तपाईँहरूले चाहिँ डाउट नमान्दा हुन्छ है। जिके पहिला त्यस्तै भयो। पहिला अब अलिकति मेरो आफ्नो एउटा इक्जाम पनि थियो, अब नाम पनि निक्लिएको थियो, लास्टमा सहिद भयो। यसपालि तपाईँहरू जस्तै म पनि यसपालि उपसचिवमा सहिद भएको है, फालिएको वैकल्पिक परेको थिएँ। कोटा एकजनाको थियो। त्यो बेला मेरो इक्जामहरू भइरहेको थियो कि, त्यो बेला चाहिँ खासै त्यति धेरै चाहिँ मैले पढाउनु पाइनँ। ल जे होस्, अब तपाईँहरू चाहिँ कसरी तयारी गर्ने, कसरी हामीले हाम्रो फर्मेटमा तपाईँहरूलाई मैले शिक्षक सेवा आयोगको साथीहरूलाई जिके हटाउने कुरा त खोइ मलाई त्यस्तो थाहा भएन, जानकारी छैन। जस्तो चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने, जुन क्लासमा पढ्दै आइसकेपछि तपाईँहरूले चाहिँ फरक ढङ्ग र ढाँचाबाट चाहिँ अबको तयारी गर्नुपर्छ। जुन तपाईँले अगाडि जो साथीहरूले दिनुभयो नि, जो साथीहरूले चाहिँ परीक्षा दिनुभयो, अब त्योबाट एउटा समीक्षात्मक टिप्पणी गर्नु पर्यो। 1 नम्बरमा जसले दिनुभएको थियो परीक्षा राम्रो भयो भएन, अब त्यो तपसिलका विषयवस्तुका कुरा हुन्। र अर्को कुरा, तपाईँहरूलाई फर्स्ट टाइम भएको र क्वेसन पनि त्यही लेभलमा सोधिएको हुनाले तपाईँहरू धेरैजनाले राम्रो गर्न सक्नु भएन। अब त्यसको केही हदसम्म दोषी हामी पनि छौँ जस्तो लाग्छ, किनकि अब लोकसेवा स्ट्रक्चरमा चाहिँ पढाइयो। अब क्वेसन त त्यसरी नै आएको थियो, तर तपाईँहरूले धेरै विषयवस्तु कभर गर्नुपर्ने अवस्था थियो। त्यस कारणले गर्दाखेरि चाहिँ आत्तिनु भयो, अथवा परीक्षामा चाहिँ जानेको कुरा पनि बिगार्नु भयो। धेरैजनाले चाहिँ गरेको अथवा चाहिँ भएको कुराकानी अनुसार चाहिँ धेरैजनाले त्यो आत्तिएर पनि बिगार्नु भएको छ। तर एउटा कुरा चाहिँ के ध्रुव सत्य हो भने, पढ्ने मान्छे कोही फेल भएको छैन हुन चाहिँ। तर कस्तो भने कतिपय कुरामा प्राविधिक कारणवश फेल भएको हुनसक्छ। अब त्यो अन्यथा कुरा त्यसलाई नसोचिकन अब हामी चाहिँ निरन्तर खप्तड स्वामीको भनाइबाट सुरु गर्छु मैले। निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन् भन्ने भनाइबाट चाहिँ मैले सुरुवात गरेँ। अब त्यो खास मैले तपाईँहरूलाई किन त्यस्तो भन्दैछु भन्दाखेरि, तपाईँहरूले पोर्सन छुट्टाएर पढ्नुहोस् कि। जस्तो पोर्सन छुट्टाएर भनेको चाहिँ खास के हो त भन्दाखेरि, अब तपाईँहरूलाई कस्तो लाग्यो, एकदम रियालिटी कुरा गर्छु पहिला है। धेरै घोकियो भने भन्नुहुन्छ, घोके कुरा आएकै छ त। जस्तै मैले लास्ट दिन लाइभ गरेको थिएँ, लाइभ गरेकोबाट 5 वटा क्वेसन आइरहेछ।
त्यसो मैले मेरो तर्फबाट आफूले मैले धेरै कमजोरी भएको जस्तो ठान्दिनँ, किनकि बुकबाट पनि क्वेसन परेको छ। अब हजुरले धेरै चाहिँ पढ्नु भएन होला होइन, अथवा के भयो बिग्रो होइन, त्यस कारणले गर्दाखेरि त्यो हामीले कन्टेन्टकै विषय गरेर हामीले पनि गेस गरेर पढाउने हो क्या। कुनै फिक्सै यही नै क्वेसन आउँछ भनेर पढाउने भयो किन यहाँ पढ्न आउनु पर्थ्यो र होइन। तर चाहिँ तपाईँ कस्तो हुन्छ भने त्यहाँनिर जस्तै हामीले नै निकालेको किताब होइन क्या, गाइडहरू हो नि, गाइडले त 100% गाइड गर्न सक्दैन। तर एउटा कुरा हजुरहरूले चाहिँ मैले बुझेको होइन, अहिले तपाईँहरू त्यहाँ सोधेको आन्सर सबै दिन्छु मैले। मेरो टाइम कति छ शिव सर? सर मजाले सर। मजाले हो, हस् ल। अब उहाँहरू सुत्नु भएन भने मजाले है ल। अब त्यसपछि यसमा चाहिँ तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो हामीले गाइड गरेको 100% गाइड नहुन पनि सक्छ, अथवा चाहिँ पढ्ने एउटा वे आउट दिएका थियौँ, त्यो वे आउटले तपाईँलाई काम नगरे पनि हुनसक्छ। तर एउटा ध्रुव सत्य रियालिटी कुरा के थियो भने जस्तो अब शिक्षक सेवा आयोगले पनि तपाईँहरूले धेरैजनाले मैले सोधेको मेरो आफ्नो फेरि त्यो विषय नभएर भने होइन, त्यसलाई अन्यथा नलिनु होला, मैले त्यो सरहरूलाई पनि केही भन्न खोजेको होइन, किनकि मैले पनि पहिला आइक्यू नै पढाउँथेँ। तर तपाईँहरूले एउटा कुरा अलिक बढी धेरैजनाले गरेको गुनासो अनुसार अब धेरै मेहनत आइक्यूलाई गरियो सर, ज्यादै नौलो विषय जस्तो लाग्यो। अब त्यो आइक्यूलाई गर्दाखेरि आइक्यूको धेरै पर्सन नम्बर पनि आएर एक त कोर्समै धेरै थिएन, त्यो कुरा बुझिएन र त्यसपछि बढी समय त्यसैमा वेस्ट भयो र त्यसपछि यता जनरल नलेजले एजुकेसनको पाटो आइटीको पाटो विक भयो भन्ने धेरैजनाको साथीहरूको गुनासो छ। त्यस कारणले अब त्यसलाई हेर्दाखेरि जस्तो तपाईँहरूले एउटा कुरा हामीले चाहिँ जस्तै शाखा त्यही क्वेसन 100 वटा आउँदाखेरि 60 वटा क्वेसन भन्दा हाइएस्ट त्यस्तो मिल्ने भन्ने हुँदैन, 60-65 नै हाइएस्ट हो है। अब यसमा चाहिँ तपाईँको 100 मा 60 मिल त तपाईँले अब 50 वटा क्वेसनमा म्याक्सिमम धेरै नै मिलाउनु भयो भने अब क्वेसन हेरी हुन्छ। बेसिकली लास्टै सजिलो क्वेसन आएर झन् 40 हो काटकुट गर्दाखेरि, नभए भने 35 प्लसै हो, अथवा पासै हुन त 28-30 ले पनि भइ नै हाल्छ। अब यहाँनिर तपाईँहरूले सबै 100 मा 100 मिलाउने भन्ने चाहिँ होइन है, त्यो कुरा चाहिँ कहिल्यै पनि त्यो भ्रमबाट तपाईँहरू मुक्त हुनुहोस्। र अर्को कुरा भनेको 100 मा 100 मिलाउनेको नाम पनि निक्लिँदैन, निक्लेको पनि छैन। त्यो किन भन्दाखेरि त्यो भित्रको गफ हो, त्यो बाहिर निक्लेर उसको शिक्षक सेवा आएको किमा 50 वटा 50 मा 85 मिल्नु भनेको त्यो अस्वाभाविक कुरा हो, त्यो मिल्दैन पनि, किनकि सकिँदैन त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो लेभलको एउटा चाहिँ तयारी गर्नु पर्यो। अर्को कुरा पोर्सन छ नि, हजुरहरूले ख्याल गर्नु पर्छ। जस्तै अब मैले चाहिँ जस्तै अब मानव जीके भयो होइन, अनि जीके पछि चाहिँ इडियु भयो होइन, एजुकेसन भयो, अनि त्यसपछि अर्को चाहिँ के भयो अथवा ल एन्ड एक्टको पाटो भयो होइन, संविधानको अथवा कन्स्टिट्युसनल मेकानिजमको पाटो, आइटीको पाटो, त्यसपछि आइक्यूको पाटो। यो चाहिँ 5 वटा पाटोमा चाहिँ पोर्सन विभाजन भएको छ। अब यसलाई कति पढ्ने भन्ने कुरा हो कि जस्तै अब धेरै पोर्सन त चाहिँ तपाईँ कस्तो भन्दाखेरि 40 पूर्णाङ्क जतिको चाहिँ के छ भन्दाखेरि जीके छ होइन, अनि त्यसपछि 24 को के छ शिक्षा छ होइन, अनि त्यसपछि बाँकी चाहिँ तपाईँको के छ भन्दाखेरि यो क्वेसन हेरेर चाहिँ तपाईँको आइक्यूको 16 नम्बर छ होइन, आइटीको 10 नम्बर छ, 16 छ। त्यसरी चाहिँ तपाईँको यो यसलाई चाहिँ यो पोर्सनलाई चाहिँ तपाईँहरूले चाहिँ ख्याल गर्नु पर्यो पहिला 1 नम्बरमा। जस्तो चाहिँ जनरल नलेजको टाइपको क्वेसन चाहिँ देख्दा सामान्य ज्ञान, लेख्दा आउँदा असामान्य ज्ञानको क्वेसन आउँछ। अब त्यो भएर सबैभन्दा पहिला सिलेबस राम्रोसँग अध्ययन गरेर पोर्सन छुट्टाएर कसलाई कति दिने हो होइन। जस्तै चाहिँ तपाईँको कसैलाई के हुन्छ, कसैको आइक्यूमा राम्रो बेस हुन्छ, कसैको आइटीमा राम्रो हुन्छ, कसैको जिकेमा हुन्छ। जस्तै सोसल पढाउने सर हुनुहुन्छ भने तपाईँहरूको स्ट्रङ टपिक भनेको जिके हो, किन तपाईँहरूले त्यही पढाउँदै आउनु भएको। विश्वको भूगोल पढाउनु भएको छ, नेपालको भूगोल पढाउनु भएको छ, अक्षांश देशान्तर पढाउनु भएको छ, हाम्रो पृथ्वी पढाउनु भएको छ, कन्स्टिट्युसन मेकानिजममा चाहिँ राज्य सञ्चालन विधि पद्धतिहरू पढाउनु भएको छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको अर्को कुरा भनेको जो शिक्षा पढाउनुहुन्छ होइन, शिक्षा सम्बन्धी ऐन नियम कानुनहरूका कुराहरू, संविधानका कुराहरू त्यो त जान्नुहुने भयो, आइटीको पाटो त्यही अनुसार जान्नुभयो। त्यस कारण आफ्नो आफ्नो फेभर गरेको टपिकहरू हुन्छ, त्यसलाई चाहिँ फोकस गर्नु पर्यो। अब मैले विशेष गरी अरू चाहिँ अब सरहरूले भन्नुहुन्छ अब त्यो अरू खासै विज्ञता ममा छैन। अब मैले अहिले चाहिँ मैले धेरै लिड गरिरहेको जीके को टपिकमा अब त्यही त धेरै पढाउनु त छोडिसकेँ मैले, धेरै त पढाउँदिनँ, केही थोरै मैले धेरै वर्षदेखि पढाइरहेको, अब अहिले चाहिँ धेरै छोडिरहेको छु कर्मशः। अब मैले जनरल नलेजको पाटो पढ्दाखेरि अहिले तपाईँहरू बेस लाइनमा हुनुहुन्छ। अब तपाईँहरूको एक त वास्तवमा भन्ने हो भने अब स्टार्टिङ नगरी भ्याइँदैन पनि, कोर्स हेर्नु भएको छ कति छ, त्यस कारण अब पढ्न सुरु नगरेसम्म भ्याइँदैन। त्यस कारणले गर्दाखेरि जनरल नलेजलाई सबैभन्दा पहिला तपाईँहरूले मैले पहिलेदेखि भनिराखेको कुरा एउटा बीबीसी न्युज चाहिँ अनिवार्य सुनिदिनु पर्यो प्रत्येक दिन बेलुका 9:15 बजे। त्यो बीबीसी न्युजले के दिन्छ भन्दाखेरि इन्टरनेसनल घटनाहरू दिन्छ क्या। अहिले श्रीलङ्काको आर्थिक सङ्कटको विषय देखिरहनु भएको छ नि, के भइरहेको छ, पाकिस्तान बङ्गलादेश पनि त्यही एउटा दिशामा चाहिँ तल छन्।
हाम्रो नेपालको कन्डिसनमा चाहिँ हेर्नुहुन्छ भने हामीसँग विदेशी डलर चाहिँ कम भएर इकोनोमिक चाहिँ टाट पल्टिने अवस्था छ भनेर विज्ञहरूले बताइरहेका छन्। अमेरिका र चीनको शीतयुद्धका कारणले गर्दा व्यापार व्यवसायमा सङ्कट आयो। रसिया युक्रेनको कारणले गर्दा तेलदेखि खानेतेल लगायत सबै कुराहरू महँगो भयो भनेर सुन्नुभएको थियो र मूल्य वृद्धि हाइएस्ट भयो। त्यस कारणले गर्दाखेरि अनि विभिन्न रिपोर्टहरू इन्टरनेसनल रिपोर्टहरू होइन अहिले युएनको चाहिँ बैठक बस्ने तर्खरमा अब बसिरहेको छ। सबै चुनावहरू भइरहेका छन् युएनको होइन। अब त्यसपछि युएनको सेसन बस्दैछ। अब विभिन्न रिपोर्टहरू निक्लँदैछन्। अब खेलकुदहरूका कार्यक्रममा आयोजना हुँदैछन्, पुरस्कारहरू वितरण भइरहेका छन्। ती कुराहरू सबै बीबीसीमा आउँछ क्या, त्यहाँ आधिकारिक साइटको रूपमा चाहिँ हामीले मानिन्छ। त्यो भएर यो चाहिँ 1969-1922 मा बीबीसीको स्थापना भएको, 1969बाट नेपाली भाषामा चाहिँ बीबीसी बस्दै आएको छ अहिलेसम्म। त्यसकारण त्यो बीबीसीलाई आधिकारिक न्युजको रूपमा लिने एक। अर्को चाहिँ भनेको न्युज पेपर एउटा किन्ने। न्युज पेपर यदि तपाईँ कहाँ गाउँमा हुनुहुन्छ, कता हुनुहुन्छ भने तपाईलाई त्यो समझ्नु भने एउटा गोरखापत्रको एप हुन्छ, त्योबाट हेर्दा पनि हुन्छ। नभए प्रत्येक दिन गोरखापत्र बिहान चाहिँ एउटा ई पेपरमा आउँछ, त्यो पेपर कागजको। त्यो अनलाइन खबर हेर्ने हैन, गोरखापत्रको अनलाइन हेर्ने हैन, त्यहाँ भित्रको ई पेपर हेर्ने। त्यो ई पेपरमा विभिन्न किसिमका, जस्तै तपाईको अब हिजो मात्रै चाहिँ अब आज मात्रै भनौँ न, अब त्यसपछि यो 13 गते हिजो हैन बाघ गणनाको नतिजा आयो हैन, 355 वटा बाघ गोरखापत्रमै आउँछ त्यो कुरा। 355 वटा बाघ भयो, नेपालले डबल बनाउने 2022 को लक्ष्य राखेको थियो, नेपालले पुरा गर्यो हैन। त्यसकारणले गर्दाखेरि अब त्यो 235 बाघ थियो, हामी 18 को गणना अनुसार 4 वर्षमा बाघ गणना गरिन्छ। अहिले 22 मा गर्दाखेरि 355 भयो, न्युज पेपरमा आउँछ। अस्ति भर्खरै चाहिँ संस्कृति नागरिक उड्डयन पर्यटन संस्कृति नागरिक पर्यटन मन्त्रालयले चाहिँ के गर्यो, पुरस्कारहरू वितरण गर्यो। पुरस्कार वितरण गर्दा लक्ष्मीप्रसाद एउटा, भानुभक्त, प्रतिभा पुरस्कार, यस्ता खालका पुरस्कारहरू सबै वितरण मन्त्रालयबाट हुन्छन्। त्यो सूचना गोरखापत्रमा आउँछ, त्यो नाम सबै त्यहाँ आउँछ। नेपालमा संघीय मन्त्रालय 22 वटा छन्, 22 वटा संघीय मन्त्रालयका सबै डकुमेन्टहरू त्यहीँ आउँछन्, त्यहीँ पब्लिस हुन्छन्। त्यो भएर गोरखापत्र नेपाल सरकारको आधिकारिक न्युज पेपर हो। किन, नेपाल सरकारको पूर्ण स्वामित्व भएको एउटा संस्थान पनि यो गोरखापत्र। तपाईले जनक शिक्षा सामग्री नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थान पनि हो। त्यस्तै गोरखापत्र संस्थान पनि के हो त, नेपाल सरकारको पूर्ण स्वामित्वको संस्थान हो। त्यहाँबाट हामीले न्युजहरू चाहिँ के हुन्छन्, अथेन्टिकेसन आधिकारिक हुन्छ। प्रदेशका न्युज हुन्, सङ्घका हुन्छन्, स्थानीयका हुन्छन्, सबै कुराहरू त्यहाँको चाहिँ आधिकारिक मानिन्छ। र विभिन्न मन्त्रालयले आफ्ना दिवसहरू मनाइरहेका छन्। नारा नेपालले कुन अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागी हुँदैछ त्यहाँबाट थाहा हुन्छ। त्यसकारण न्युज पेपरमा एउटा गोरखापत्र चाहिँ अनिवार्य किन्ने। अर्को कुरा भनेको तपाईलाई मैले पहिलेदेखि भनेको 8 कक्षादेखि 12 कक्षासम्मका सोशल स्टडिजको बुक, अनि त्यसपछि जियोग्राफीको बुक, हिस्ट्रीको बुक, यति 3 वटा किताब चाहिँ अनिवार्य हेरिदिनु पर्यो है। 8 कक्षादेखि 12 कक्षासम्मका सोशल स्टडिजको बुक भनेको किन भन्दाखेरि सबै यहीँबाट आयो क्या, यहीँबाट आइरहेछ। तपाईलाई चाहिँ मोडल क्वेसनमै राखेका छन् हैन, यति घडीमा यति पल्ला हुन्छ, यो पल्ला हुन्छ, 2 घडी यति 30 मिनेटमा कति बज्छ भनेर क्वेसन राखेको, कति घण्टा हुन्छ भनेर राखेको छ। त्यो सबै सानो लेभलको हो। एकचोटि साथीलाई क्वेसन सोधेको थियो पत्र चट्टानका बारेमा, त्यो भनेको सानो 6 कक्षादेखि पढ्दै आएको। त्यहाँबाट बेसिक नलेज लिनु के सर र पढ्नु, पुरै घोक्नु भनेको होइन मैले। सर त्यसलाई चाहिँ एकदम सिङ्क्रोनाइज गर्ने काम चाहिँ गर्नु। यो 8 कक्षादेखि 12 कक्षासम्मका सोशल हिस्ट्री र जियोग्राफीका किताब पाइन्छन्। नपाएदेखि सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टरमा पाठ्यक्रम विभागमा गएर अनि त्यो भित्रको लाइब्रेरीमा गएर लाइब्रेरी भित्र चाहिँ कुन कुन किताबहरू छन्, यो नेपाल सरकारले चाहिँ उ गर्ने किताबहरू चाहिँ त्यहाँनिर छन्, त्यहाँबाट लिँदा पनि हुन्छ। नभए प्राइभेटली निकालेका हुन्छन्, त्यहाँबाट पनि हुन्छ। त्यो कुरा हेरिदिनु पर्यो। अर्को कुरा भने यो लेख्ने पेपरमा सबैमा लागु हुन्छ है फेरि तपाईहरु। यो मैले उ भनेपछि विषयगतमा पनि यही कुरा हो लागु हुने चाहिँ। मैले यो जनरल नलेजलाई मात्रै भने हैन, यो आईक्यूलाई लागु हुने, जिके आईक्यूलाई पनि लागु हुन्छ। यहाँ कतिपय कुरा आईक्यूमा पनि क्वेशन त हो नि, 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ भनेर जिकेमा सोध्छ क्वेशन। यो आईक्यूको हैन, कहाँबाट यो टाइमबाट डिटरमाइन गरेर निकालेको हुन्छ। समयको क्वेशन आईक्यूको स्टाइलमा सोध्यो भने 25 डिग्री पूर्व हेलसिन्कीमा दिउँसोको 3 बज्दा 85 डिग्री पूर्व काठमाडौँमा कति बज्छ भनेर क्वेशन सोध्छ हैन। अब आईक्यूमा सोध्यो भने त्यही अनुसार क्वेशन सोध्छ। अब अनि अर्को कुरा भनेको वेबसाइटहरु। अब हजुरहरु चाहिँ जहाँसुकै बसे पनि यत्रो अनलाइनमा आउनु भएको छ, तपाईहरुसँग इमेल इन्टरनेटको एक्सेस छ। अब अहिले पढ्ने इमेल इन्टरनेटको माध्यमबाटै हो। अब इमेल इन्टरनेटको माध्यमबाट पनि हो। अर्को कुरा भनेपछि तपाईको के छ भन्दाखेरि यो चाहिँ वेबसाइट चाहिँ तपाईहरुले के कुरा ख्याल गर्नु पर्यो, जस्तै मिनिस्ट्री अफ फाइनान्स अर्थ मन्त्रालयको वेबसाइट हेर्नु पर्यो। अर्थ मन्त्रालयको वेबसाइटबाट के कुरा थाहा पाउनु पर्यो, बजेट थाहा पाउनु पर्यो। बजेट भनेको 79-80 को बजेट आएको छ अहिले हैन, थाहा पाउनु पर्यो। 17 खर्ब 93 अर्ब 83 करोड नेपाल सरकारको अहिलेको कुल बजेट हो
हैन, जसमा चाहिँ 42% के छ चालु खर्च छ, 24% वित्तीय हस्तान्तरण छ, 21.2% पुँजीगत खर्च छ र 12.8% चाहिँ वित्तीय व्यवस्थापनको खर्च छ, जसमा 12 खर्ब 40 अर्ब रेभेन्यूमा आउने, 69.1% रेभेन्यू बनेको छ, 3.1% ग्रान्ट बनेको छ, 28% भनेको चाहिँ के हो त भन्दाखेरि त्यो भनेको ऋण हो, जसमा 14 र 13.5% आन्तरिक र वैदेशिक ऋण छ। स्रोत पूर्तिको प्रक्रिया छ। बजेटका चाहिँ कतिवटा, बजेटका चाहिँ 5 वटा उद्देश्य छन्, 10 वटा प्राथमिकता क्षेत्र छन्। बजेटले चाहिँ 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ, 7% को मुद्रास्फीति कायम गर्ने लक्ष्य राखेको छ। शिक्षामा सबैभन्दा बढी 10.95%, 1 खर्ब 96 अर्ब बजेट शिक्षामा छुट्याएको छ। त्यो भनेको चाहिँ तपाईको 10.95% हो हैन। त्यो कुरा चाहिँ कहाँबाट थाहा पाउनु पर्यो भन्दाखेरि यो बजेटबाट थाहा पाउनु पर्यो। अर्को त्यहाँ संस्थानको प्रतिवेदन हुन्छ। संस्थानको प्रतिवेदन भनेको 2079 आइसकेको छ। त्यसले के भनेको, नेपालमा अहिले 44 वटा संस्थान छन्। 44 वटा संस्थानको वर्गीकरण भनेको हामीले 6 प्रकारमा गर्छौं। सेवा क्षेत्रका संस्थान 11 वटा, औद्योगिक क्षेत्रका संस्थान 10 वटा, त्यसपछि वित्तीय क्षेत्रका संस्थान 9 वटा, सामाजिक क्षेत्रका संस्थान 5 वटा, जनउपयोगी क्षेत्रका संस्थान चाहिँ 5 वटा, अनि त्यसपछि अर्को चाहिँ तपाईको यो व्यापारिक क्षेत्रका 4 वटा गरेर 44 वटा संस्थान छन्। 44 वटा संस्थान मध्ये 22 वटा संस्थान नाफामा, 19 वटा संस्थान घाटामा, 17 वटा संस्थान सञ्चित घाटामा, सबभन्दा बढी नाफा भएको नेपाल टेलिकम हैन। यी संस्थानको रिपोर्ट त्यहाँबाट हेर्नु पर्यो क्या। संस्थानले कति प्रतिशत आयकरमा कन्ट्रिब्युसन गरेछ, कति प्रतिशत रोजगारीमा कन्ट्रिब्युसन गरेछ हैन। अनि त्यसपछि अर्को शिक्षाको बजेट भने त मैले सुन्नु भएन। अनि त्यसपछि कति प्रतिशत रोजगारीमा, कति प्रतिशत जीडीपीमा, कति प्रतिशत आयकरमा हैन, त्यो चाहिँ जीडीपीमा। यी कुराहरू संस्थानको प्रतिवेदन त्यही अर्थ मन्त्रालयबाट हेर्ने हैन। अनि त्यसपछि अर्को चाहिँ भनेको इकोनोमिक सर्वे, आर्थिक सर्वेक्षण 78-79 को आर्थिक सर्वेक्षण आयो। अब आर्थिक सर्वेक्षणले तपाईलाई के छ भन्दाखेरि वेबसाइट भनेको यो मिनिस्ट्री अफ फाइनान्स www.mof.gov.np वेबसाइट यही हो नि हैन। अनि त्यसपछि यहाँबाट चाहिँ तपाईको इकोनोमिक सर्वे भनेको आर्थिक सर्वेक्षण 78-79 को आयो। त्यसले के कुरा गर्छ, हाम्रो कुल अर्थतन्त्रको ढाँचा, अर्थतन्त्रको ऐनाको रूपमा काम गर्छ। भन्न खोजेको के हो भन्दाखेरि यो चाहिँ व्यवस्था विकास प्रतिनिधि सभामा पेश गरेर पारित भएर आउने आर्थिक सर्वेक्षणले चाहिँ नेपालको जीडीपी को क्याल्कुलेट गर्छ। जीडीपी भनेको बढोत्तरी थाहा छ, इकोनोमिक रेटको बढोत्तरी, जसमा यो वर्ष 48 खर्ब 51 अर्ब 62 करोडको जीडीपी छ। अब त्यो जीडीपी को भनेको 3टा सेक्टर हुन्छन्, प्राइमरी सेक्टर, सेकेन्डरी र टर्सरी हैन। त्यो टर्सरीको चाहिँ कन्ट्रिब्युसनका आधारमा हामीले के गर्छौं त भन्दाखेरि हेर्छौं। जस्तै प्राथमिक क्षेत्र भनेको 24.5 भयो, द्वितीय क्षेत्र भनेको 13.7 भयो, तृतीय भनेको 61.8 भयो हैन। त्यसरी हेर्छौं। र अर्को कुरा भनेको त्यसमा शिक्षाको हेर्छौं। शिक्षा भनेको अहिले 8.1% कन्ट्रिब्युसन छ, स्वास्थ्यको हेर्ने भने 1.79% छ हैन। त्यसपछि यातायातको हेर्ने भने 5.98 छ, सञ्चारको हेर्ने भने 2.02 छ, कृषिको हेर्ने भने 23.95% छ, उद्योगको हेर्ने भने 5.65 छ, घर जग्गा कारोबारको हेर्ने हो भने चाहिँ 8.79 छ, खुद्रा व्यापारको हेर्ने हो भने 16.4% छ। त्यसरी कन्ट्रिब्युसन वाइज इकोनोमिक सर्वे। प्रति व्यक्ति आए भनेको $1381। $1381। अब नेपाल परिचय भन्नुभएको छ। नेपाल परिचय भनेको जिरो अपडेटमा छ, त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ तपाईले कमै हेर्दा पनि हुन्छ। जिरो अपडेट केही पनि छैन। सेन्सस त अपडेट छैन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो अर्को चाहिँ इकोनोमिक सर्वेमा चाहिँ पीसीआई पर क्यापिटल इन्कम $1381 छ हैन। अनि त्यसपछि त्यसको हाम्रो चाहिँ अब रेमिटेन्स अहिले घटेर 20.5% को रेसियोमा आयो। व्यापार घाटा बढेर 34.6% भयो हैन। त्यसपछि हाम्रो चाहिँ लैङ्गिक उत्तरदायी बजेट 40.25% छ। जलवायु परिवर्तन बजेट चाहिँ 5.71% छ। त्यो कुराहरू चाहिँ सबै इकोनोमिक सर्वेले। र एसडीजी को प्रगति, शिक्षामा भर्ना दर, कुल भर्ना दर, कुल खुना दर 96.6% देखि लिएर हैन। त्यसपछि साक्षरताको दरको कुरा, साक्षरताको पोरकै चाहिँ यसले डाटा चेन्ज भएको छैन, त्यही हालेको छन्, किनकि अब सेन्सस आउँदैछ। सेन्ससको फुल रिपोर्ट आइसकेपछि हामीलाई लिटरेसी रेट नयाँ आउँछ, त्यो हेरिदिनु पर्यो। यति अर्थ मन्त्रालयबाट हेर्नु पर्यो। अर्को कुरा भनेको चाहिँ www.npc भनेको नेशनल प्लानिङ कमिसन, राष्ट्रिय योजना आयोगको वेबसाइटबाट के हेर्नु पर्यो भनेको 15th पिरियडिक प्लान, 15औं योजना हेर्नु पर्यो। 15औं योजना किन ल्याएको, सुख र समृद्धि हुनु, पहिला समृद्धि हुनु पर्यो अनि सुखका लागि ल्याएको। अनि यो भनेको 5 वर्ष र 25 वर्ष छ हैन। समृद्धि भनेको 4 वटा सूचक छन्, सुखका 6 वटा सूचक छन्, 6 4 10 वटा सूचकका आधारमा 30 वटा चाहिँ के इन्डिकेटर बनाइएको छ। दीर्घकालीन सोच सहित 21 सम्ममा हामी प्रस्पेरिटी नेपाली, ह्याप्पी नेपाली बन्नका लागि। त्यसका भित्र चाहिँ फेरि सुख र समृद्धिका छुट्टा छुट्टै इन्डिकेटरहरू पनि छुट्याइएको छ।
हैन सूचकहरू लक्ष्यहरू निर्धारण गरेको छ 92 खर्ब 29 अर्ब 29 करोड लगानी गर्ने भनेको छ जसमा 55.6% प्राइभेट सेक्टरको छ 39% चाहिँ पब्लिक सेक्टरको छ भने बाँकी 5.4% कसको छ भन्दाखेरि कोअपरेटिभ भनेको सहकारी क्षेत्रको छ हैन पञ्चवर्षीय योजनाको कुरा अनि अर्को कुरा भनेको त्यहाँबाट एसडीजी को कुरा भनेको एसडीजी बाट मैले जुन दिन जे कुरा शेयर गरेको थिएँ त्यही क्वेशन सोधेको थियो नि हैन अब त्यसै जुन भनेको तपाईहरुलाई मैले शिक्षाको ठ्याक्क हाल्दिएको थिएँ ख्याल गर्नु भएको थियो यो अरु चाहिँ तपाई कुरा हेर्नु जस्तै मेरो पेजमा हेर्नु भने मैले धेरै कुराहरु त्यहाँ मैले जति कुराहरु हालेको थिएँ पेजबाटै क्वेशन परिरहेको थियो 5-7 वटा क्वेशन धेरै जना साथीहरुले कन्टिन्यू हेर्ने साथीहरुले भन्नुभएको थियो सरले हालेको सबै परिरहेको थियो त्यहाँबाट भन्नुभएको थियो कि शिक्षाको बजेटको हाल्ने त मैले शिक्षाको चाहिँ त्यो गुणस्तरीय शिक्षा लगानी त्यो आउँछ है भनेर अझ चाहिँ तपाईहरुलाई चाहिँ पढाउने बेला मात्रै हैन मैले फेसबुकमा चाहिँ त्यसको ठ्याक्क त्यो मात्रै कुरा हाल्दिएको ठ्याक्क त्यही क्वेशन सोधेको थियो त्यो धेरै जनाले बिगार्नु भएको छ हैन पीसीआई रेट अघिल्लो दिन बेलुका पढाएको थिएँ भोलिपल्ट सोधेको थियो योजनाबाट 3टा क्वेशन सोधेको थियो 3टै लाइभमा पढाएको थिएँ मैले हैन समसामयिकमा आएको क्वेशन पनि त्यहाँ आएको थियो त्यसकारणले गर्दाखेरि यो चाहिँ एसडीजी का 17 वटा लक्ष्य हैन मैले तपाईलाई भनेको थिएँ पढाएको पनि थिएँ पीएचएचईजी फेक भन्ने हुई स्वा र फ गर्दै एसपी लाई बोलायो भनेर 17 वटा हैन त्यसपछि पोभर्टीको कुरा त्यसपछि हेल्थको कुरा हैन के छ जिरो हंगरको कुरा हेल्थको कुरा एजुकेसनको कुरा जेन्डरको कुरा ओरको कुरा इनर्जीको कुरा अनि त्यसपछि अर्को वाटर सेनिटेसनको कुरा हैन अनि त्यसपछि अर्को चाहिँ यो इन्डस्ट्रीको कुरा इनइक्वालिटीको कुरा इन्डस्ट्रिजको कुरा अनि त्यस कन्जम्सनको कुरा क्लाइमेट चेन्जको कुरा हैन अनि त्यसपछि ओसनको कुरा फरेस्टको कुरा अनि सोसाइटिजको कुरा र पार्टनरशिपको कुरा भनेर दिगो विकासका 17 वटा लक्ष्यहरू मध्ये अब कुन कति स्थानमा पर्छ भन्ने कुरा त्यहाँबाट थाहा पाउनु यो सबै कहाँ एनपीसी भनेको नेशनल प्लानिङ कमिसनको वेबसाइटबाट चाहिँ यति कुराहरू थाहा पाउने हेर्नु है वेबसाइटहरु हेर्न जाने अब जस्तो तपाईहरु धेरै जनाले सोधिरहनु भएको छ धेरै जनाले के सोध्नु भएको छ भन्दाखेरि हामी सबै पढाउँछु यहाँ आज त ओरिएन्टेसन हो नातिनु न आज त सर तपाईलाई यो सबै टपिकमा पढाइ हुन्छ अहिले त मैले के हेर्ने मात्रै भन्दैछु जस्तै तपाईले जस्तै अब राष्ट्रिय निकुञ्ज हैन अब धेरै जनाले सोध्ने वन्यजन्तु आरक्षे त्यसपछि शिकार आरक्षे हैन अनि त्यसपछि संरक्षण क्षेत्र त्यसपछि मध्यवर्ती क्षेत्र अनि त्यसपछि अर्को घरसने संरक्षित स्तनधारी जनावर हैन संरक्षित चाहिँ स्तनधारी जनावर जस्तै संरक्षितमा 3 त्यहाँ 9 त्यहाँ 26 भनेर यसरी सम्झने यी सबै कुराहरू कहाँ हुन्छ भन्दाखेरि www.dnpwc.gov.np मा हुन्छ त्यो भनेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको वेबसाइट हुन्छ क्या कसले के लेखे भन्ने कुरा छोड्नु न राष्ट्रिय निकुञ्ज 12 वटा वन्यजन्तु आरक्षे एउटा शिकार आरक्षे एउटा संरक्षण क्षेत्र छ अब अहिले फुलचोकी र चाहिँ अनि त्यसपछि उलाई चाहिँ यो गोदावरी र फुलचोकी एउटा संरक्षण क्षेत्रको रूपमा घोषणा गरेको छ त्यो जोड्दा 7 तर यसले अपडेट नगरेको हुनाले मैले 6 भने 12 यो 12 8 20 हुन्छ मध्यवर्ती क्षेत्र 13 भइहाल्यो हैन यसरी यिनको सबै डिटेल त्यहाँ छ क्या वेबसाइटमा छ अब कसैका किताबमा के लेखे भन्ने कुरा छोड्नु न जस्तै अब चाहिँ यो भन्ने कुरै भने त्यहाँनेर हजुरले हेर्नु पर्यो त्यसकारणले संरक्षित भनेको 3टा घरसने भनेको के हो सुनगोरु घडियाल र गोही भनेको 3टा घरसने भयो अनि 9 वटा भनेको चिडामुख खसोसेरा भनेको पंक्षी भयो 26 वटा भनेको स्तनधारी भयो त्यो डीएनपीडब्ल्यूसी बाट चाहिँ तपाईले पढ्ने त्यहाँबाट हेर्ने अब यस्ता विभिन्न किसिमका वेबसाइटहरु छन् अनि त्यसपछि तपाईहरुले अनि त्यसपछि अब सडकको कुरा भयो भने कहाँ हेर्ने सडकको कुरा भयो भने डीओआर मा हेर्ने अनि त्यसपछि वातावरणको कुरा भने वातावरण मन्त्रालयमा खेलकुद भयो भने खेलकुद परिषदबाट हेर्ने अनि त्यसपछि अब डिप्लोमेटिक रिलेसन कतिवटा राष्ट्रसँग के भएको छ भन्दा मिनिस्ट्री अफ फरेन अफेयरबाट हेर्ने हैन जस्तै 178 वटा देशमा नेपालमा 178 देशमा नेपालले चाहिँ वैदेशिक रोजगारीका लागि व्यक्तिगत रूपमा खुल्ला गरेका मुलुक 177 नेपालसँग डिप्लोमेटिक रिलेसन कायम भएका 177 अनि त्यसपछि अर्को भनेको चाहिँ यो 111 भनेको अहिले नेपालले वैदेशिक रोजगारीका लागि खुल्ला गरेका मुलुक वैदेशिक रोजगारीका लागि यो संस्थागत रूपमा खुल्ला गरेका मुलुक 111 अन्तिम सर्बियाको रूपमा भएर 111 पहिला 110 थियो 92 वटा मुलुक औद्योगिक लगानीका लागि खुल्ला गरेको 40 वटा मुलुक नेपालले द्विपक्षीय हवाई सम्झौता भएको 30 वटा मुलुकमा नेपालका विदेशमा दूतावास भएको 26 वटा देशका नेपालमा दूतावास भएको अनि 11 वटा देशसँग नेपालले दोहोरो करमुक्ति डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट गरेको 9 वटा देशसँग चाहिँ नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको 7 वटा स्थानमा नेपालको महावाणिज्य दूतावास कन्सुलेट जनरल भएको 6 वटा देशसँग नेपालले चाहिँ बिपा सम्झौता बाइलेटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट गरेको अनि त्यसपछि 3 वटा चाहिँ नेपालको स्थायी नियोग भएको
यो कहाँ छ भन्दाखेरि परराष्ट्र मन्त्रालयको वेबसाइटमा छ। हामी त्यहाँबाट हेर्नु पर्यो। त्यो भनेको मोफा मिनिस्ट्री अफ फरेन अफेयरबाट हेर्नु पर्यो। बिमस्टेकको 2022 को मार्च 20 मा चाहिँ 5औं सम्मेलन बस्यो, त्यसको सब डकुमेन्ट परराष्ट्र मन्त्रालयमा छ, त्यहाँबाट हेर्नु पर्यो। त्यसकारण यस्ता कुराहरू हेर्न पर्यो नि। त्यही पनि चाहिँ नभए भने त्यहाँ पेज तपाईँ मित्र प्रसाद घिमिरे भनेको फेसबुक पेज हेरे पनि भयो तपाईहरुले, हैन? त्यसकारणले यस्ता कुराहरू चाहिँ ध्यान दिनु पर्यो वेबसाइट। अब त्यसपछि किताब, अब किताब त भनिहालेँ मैले अघि सुरुमै। अब हाम्रो किताब आउँछ, अब त्यस तयारी हुँदैछ। अब त्यसपछि तपाईहरुले चाहिँ यो केही समयमा किताब भेट्नुहुन्छ। अनि नयाँ किताब किन्नु होला, अहिले नहतारिनु, पुरानो किताब नकिन्नु होला, तपाईहरुलाई चाहिँ त्यतिकै त्यो घाटा हुन्छ। त्यसकारणले गर्दाखेरि अब नयाँ किताब अपडेट सहितको नयाँ किताब आउँछ। तपाईहरुले जुन अपेक्षा प्रकट गर्नुभएको छ त्यही अनुसारको चाहिँ आउँछ। मैले थप कुराहरू भनेन। यसरी चाहिँ हामीले यसलाई तयारी गर्छौं। अब यसमा चाहिँ तपाईको विभिन्न सूत्रहरू हुन्छन्, विभिन्न चाहिँ डकुमेन्टहरू हुन्छन्। ती डकुमेन्टहरू कसरी पढ्ने भन्ने कुराहरू हामी बिस्तारै बिस्तारै कुरा गर्छौं। अब यहाँनिर तपाईहरुले चाहिँ यत्रो धेरै पढ्दा नाम ननिकाली बौलाउँछ क्या है, त्यस्तो होइन। धेरै भन्ने कुरै छैन नि हौ। नेपाल सरकारको अब यत्रो चाहिँ अनि स्थायी जागिर खाने भन्ने कुरा त जान त्यही हो नि। हजुरलाई यहाँ मात्रै होइन नि। न्यू स्ट्यान्ड भन्नुभएको रहेछ, मिलेको थियो भन्नुभएको छ। नेपाल परिचय त्यसलाई सर हेरौँ, तर त्यो धेरै आधिकारिक छैन भने मैले वेबसाइट चाहिँ मैले लेखिसकेको छु। शिक्षाको बजेट 10.95 भनिसकेँ। संविधान ऐन पढ्न पर्छ। अनि त्यसपछि आइक्यू हो सर, आइक्यू धेरै हेरियो, बट क्वेसन सोच हो त, क्वेसन चाहिँ आएन, तपाईँलाई घाटा भयो। त्यस कारण हाउगुजी बढी मान्नु भयो कि आइक्यूको किताबै किन्दै हिँड्नु भयो, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ के गर्नुभयो त भन्दाखेरि बढी फोकस गर्नुभयो, तर त्यो अनुसार क्वेसन आएन, होइन? अनि त्यसपछि माविको दिनमा प्राविको लागि सोध्ने प्रश्न सोधेको थियो, दिमागले सोध्न सकेन भन्नुभएको छ। मैले धेरै हजुरको नै गाइड पढेँ, तर शिक्षा राम्रो थिएन भन्नुभएको छ। त्यो सुधार भएर आउँछ तपाईँहरूले अघि भनेको। हुन्छ ल। अब त्यसपछि सुरुमा नपढाउने ल। अब यसमा चाहिँ तपाईको 20% हटाउँदैन। 20% भनेको यहाँ त तपाईहरुलाई यो फर्स्ट पेपर राखेको त, यो फर्स्ट पेपर राखेको त तपाईहरुको के हो भन्दाखेरि, जस्तो तपाईहरुलाई फर्स्ट पेपर किन राखेको, क्षेत्रफल भनेको 1,47,516 हो। पछि हामी टपिकमा कुरा गर्छौं। यो मान्छे धेरै जना फाल्नलाई हो के। त्यसकारणले गर्दाखेरि तपाईहरुले चाहिँ त्यो उ गर्नै पर्दैन। यसमा चाहिँ क्वेशन चाहिँ गाह्रै आउँछन्, जहिले पनि त्यस्तै हो है। अब यहाँनिर तपाईलाई अघि मैले कुरा गर्दै थिएँ, जस्तै अब कुनै कुराको कन्फ्युज भयो भने यहाँनिर पेज देख्नु भएको छ। अब यहाँ पेज सबै कुराहरू यहाँ अपडेट हुन्छ मेरो। कुनै कन्फ्युज भने यहाँनिर क्वेशन सोध्न सक्नुहुन्छ है। यहाँनिर यो मित्र प्रसाद घिमिरे भन्ने फेसबुक पेज छ, हैन? यहाँबाट चाहिँ तपाईको धेरै जनालाई, जस्तै यहाँबाट लाइभ गरेको थिएँ भने त्यो लाइभ अझै त्यही पनि छ, ल हेर्नु त्यहाँ कतिवटा क्वेशन परेको थिए, हैन? त्यसकारणले गर्दाखेरि अलिकति चाहिँ तपाईले अपडेट चाहिँ हुनै पर्यो। र अब अरु कसैका कुरा नपताइकिन सर्लक्क आफ्नो हिसाबले तयारी गर्ने, रनक्क लाएर पढ्ने स्ट्रक्चर दिनको चाहिँ 8-10 घण्टाको शेड्युल बनाउने, त्यो अनुसार चाहिँ पढियो भने पास भइन्छ। त्यस्तो गाह्रो केही पनि छैन। तपाईहरु त्यतिकै हाउगुजी नमान्नु क्या, आत्तिनी पटक्कै होइन। कोर्स चेन्ज हुने त खै मैले सुनेको छैन। अब त्यति सरहरूलाई सोध्नु, तर खै मैले सुनेको चाहिँ छैन। नेपालको क्षेत्रफल हामी भनिसकेँ मैले, हामी टपिकमा पढ्छौं ल। अब तपाईहरुको केही जिज्ञासा छ भने भन्नु। शिव सर? सर हजुर, संख्या अलि घटे जस्तो पनि लाग्यो। हुन्छ। अब आज यो भयो सर, अब विस्तृतमा क्लासमा गरौँला। विस्तृतमा क्लासमै गरौँला। त्यो उहाँहरुको त्यो जिज्ञासा चाहिँ मेटाइदिनु। हजुर, हुन्छ हुन्छ सर, म यहाँ गर्छु। हस् ल, हस्, थ्यांक यू ल सबैजनालाई। शुभरात्रि। मैले यति गरेँ है त। अब फेरि हामी कन्टिन्यू गर्नेछौँ। हस्, थ्यांक यू। हस्, थ्यांक यू सर। सरलाई धेरै धेरै धन्यवाद सर। सरको समय व्यस्तताका बावजुद पनि सरले समय दिनुभएकोमा। साथीहरू, यहाँहरूका निकै कमेन्टहरू आइरहेका थिए। म सरसर्ती यहाँहरूका कमेन्ट चाहिँ उ गर्छु। एकजना साथीले बेस्ट टिम भन्नुभएको छ। एकदम यो भन्दा बेस्ट टिम कहीँ हुनै सक्दैन साथी हो है। तपाईहरुलाई जस्तो पदमराज सरले एजुकेसन र यहाँ म तपाईहरुलाई टिमै देखाउँछु। हाम्रो सबै रहेको छ। तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो मेरो अनुहार हेरिहालिन्छ, मेरो अनुहारले केही पनि हुँदैन है। अनुहार ठुलो कुरो होइन साथी हो, अनुहार देखाउँला केही छैन। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, जस्तो हाम्रो तपाईहरुले चाहिँ खण्डहरू सबै क्लियर छ है। यसमा कति मार्क्सको आउँछ यो उसमा चाहिँ टेबलमा चाहिँ, जस्तो तपाईको सामान्य ज्ञान खण्डमा चाहिँ 40 नम्बरको चाहिँ तपाईहरुको अङ्कबार रहेको छ। त्यसै गरेर 20 वटा प्रश्नहरू रहेका छन्। मित्र सरबाट कक्षा हुन्छ है। यो टिम तपाईहरुको उत्कृष्ट होइन, महाउत्कृष्ट है। यो भन्दा
यो टिम यस्तो टिम सबै मिलेको तपाईँहरूले त्यो नसोचे पनि हुन्छ है। यो टिम तपाईँहरूले कहीँ पाउनुहुन्न साथीहरू, यति कुरा बुझ्नु होला। मित्र सरबाट जिके कक्षा हुन्छ, पदमराज आचार्य सरबाट शिक्षा र ऐन कानुन हुन्छ, कुमार तिमिल सिन्हा सरबाट तपाईँहरूको आइक्यू कक्षा हुन्छ, दिलीप ठाकुर सरबाट चाहिँ कम्प्युटरको कक्षा हुन्छ भनेपछि अब योभन्दा राम्रो टिम तपाईँहरूलाई के हुन सक्छ है साथीहरू। त्यसै गरेर खण्ड कमा सामान्य ज्ञान रहेको छ, 40 अङ्कको रहेको छ, 40 अङ्क भार रहेको छ र 20 वटा प्रश्नहरू आउँछन् है। त्यसै गरेर खण्ड खमा चाहिँ शिक्षा सम्बन्धी त्यसै गरेर 24 वटा प्रश्नहरू रहेका छन् र 12 वटा प्रश्नहरू आउँछन्, 24 मार्क्स रहेको छ र त्यो चाहिँ हाम्रो पदमराज आचार्य सरले लिनुहुन्छ। यो एक हप्ताको निशुल्क कक्षा हो है साथीहरू। एक हप्ता मजाले तपाईँहरूले आजबाट 20 गतेसम्म मजाले पढ्न पाउनुहुन्छ, फ्रीमा पढ्न पाउनुहुन्छ र तपाईँलाई एडमिसनको पनि भन्छु म, बौद्धिक परीक्षणको चाहिँ तपाईँहरूको 16 मार्क्सको रहेको छ र 8 है यो रहेको छ। कुमार तिमिल सिन्हा सरबाट कक्षा हुन्छ है, कुमार तिमिल सिन्हाबाट। अनि त्यसै गरेर दिलीप ठाकुर सरबाट चाहिँ सूचना तथा सञ्चार प्रविधिको कक्षा हुन्छ र संविधान ऐन कानुन चाहिँ हाम्रो पदमराज आचार्य सरबाट हुन्छ है। यो किसिमको एकदम बेस्ट टिम रहेको छ है साथीहरू, बेस्ट टिम रहेको छ। पुरै हाम्रो चाहिँ के अरे मित्र सरले हेर्नु नि है, त्यो किसिमको रहेको छ। र तपाईँहरूले गुरु मन्त्र एकाडेमी किन रोज्ने त? तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, किन रोज्ने त? ख्याति प्राप्त यो टिम तपाईँहरूले कुनै पाउनै सक्नुहुन्न है। ख्याति प्राप्त प्रशिक्षकद्वारा हरेक दिन लाइभ क्लास सञ्चालन छ। पाठ्यक्रम अनुसारको विषयवस्तुको पाठ्यक्रमभन्दा बाहिर जाँदैनौँ, चाहे त्यो शिक्षक सेवाले बाहिर सोधे पनि हामी पाठ्यक्रमभन्दा बाहिर चाहिँ जाँदैनौँ है। परीक्षामा उत्कृष्ट अङ्क ल्याउनको लागि ट्रिक्स एन्ड टेक्निक सिकाइन्छ। विशेष गरेर हामी ट्रिकबाट चाहिँ बढीभन्दा बढी चाहिँ गर्छौँ है, त्यो रहेको छ। लाइभ क्लास पछि जुनसुकै समयमा पनि भिडियो रेकर्ड पनि हेर्न पाउनुहुन्छ तपाईँहरूले। त्यसै गरेर लाइभ डिस्कसन गर्न सक्नुहुन्छ, तपाईँहरूले च्याटबाट सिधै बोलेर लाइभ डिस्कसन गर्न सक्नुहुन्छ। हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ, हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ। पीडीएफ नोटहरू तपाईँहरूलाई पठाउँछौँ, भिडियो रेकर्डेड कक्षाहरू पनि तपाईँहरूलाई चाहिँ दिन्छौँ, नमुना प्रश्नोत्तर सेटहरू पनि तपाईँहरूलाई चाहिँ पठाउँछौँ र तपाईँहरूले 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरू समेत पाउनुहुन्छ है। 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरू पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ है। मैले यहाँहरूलाई चाहिँ यो जानकारी गराएँ र तपाईँहरूले शुल्क भनेर धेरै साथीहरूले सोधिरहनु भएको छ। यहाँ स्क्रिनमा हेर्नुहोस् है, स्क्रिनमा हेर्नुहोस्। तपाईँहरूले चाहिँ हाम्रो शुल्क प्रथम पत्रको एकदम शुल्क पनि न्यून राखेका छौँ। यो टिचर टिम अनुसारको शुल्क एकदम न्यून रहेको छ साथी हो है। प्रथम पत्रको लागि तपाईँले प्रथम पत्र मात्रै पढ्नु पर्यो भनेपछि तपाईँहरूलाई 4,000 रुपियाँ शुल्क लाग्छ है। प्रथम पत्र मात्रै तपाईँहरूले पढ्नु पर्यो भनेपछि तपाईँहरूलाई 4,000 रुपियाँ शुल्क लाग्छ। त्यसमा पनि हरेक दिन परीक्षा हुन्छ है, हरेक दिन हामी गर्छौँ अनलाइन टेस्ट इक्जाम गर्छौँ। प्रथम पत्र मात्रै पढ्नु पर्यो, 4,000 रुपियाँ लाग्यो। त्यसमा पनि तपाईँहरू यो 200 जना भित्र तपाईँहरू पढ्नुभयो भनेपछि है, यो 200 जना भित्र तपाईँहरू पढ्नुभयो भनेपछि यो 200 जना भित्र है, यो 200 जना भित्र तपाईँहरू पढ्नुभयो भनेपछि तपाईँलाई अझ 1,000 रुपियाँ चाहिँ तपाईँहरूलाई चाहिँ छुट रहेको छ है। 1,000 रुपियाँ तपाईँहरूलाई छुट रहेको छ। 4,000 मा पनि यो 4,000 मा पनि तपाईँहरूले यो 200 जना भित्र तपाईँहरू पढ्नुभयो भनेपछि तपाईँहरूले 1,000 रुपियाँ छुट रहन्छ, तपाईँलाई डिस्काउन्ट हुन्छ है। 1,000 रुपियाँ चाहिँ तपाईँहरूलाई चाहिँ डिस्काउन्ट हुन्छ, बुझ्नुभयो? त्यो रहेको छ। र द्वितीय पत्रको लागि हामी द्वितीय पत्र पनि सुरु गरिहाल्छौँ, द्वितीय पत्र पनि तुरुन्तै सुरु हुन्छ। र द्वितीय पत्र छुट्टै पढ्न चाहने साथीहरूले 3,500 रुपियाँ पेमेन्ट गर्नुपर्छ। सेकेन्ड पेपर छुट्टै पढ्न चाहने साथीहरूले 3,500 रुपियाँ गर्नु पर्यो। र फर्स्ट पेपर र सेकेन्ड पेपर दुइटै पढ्नुहुन्छ भनेपछि तपाईँहरूले 6,000 रुपियाँ मात्रै पेमेन्ट गर्नुपर्छ है। एकदम शुल्क कम राखिदिएका छौँ, 6,000 रुपियाँ मात्रै। 6,000 मा तपाईँहरूले फर्स्ट पेपर सेकेन्ड पेपर दुइटै पढ्न पाउनुहुन्छ। फर्स्ट पेपर मात्रै पढ्नुहुन्छ भनेपछि तपाईँहरूलाई 4,000 रुपियाँ शुल्क लाग्छ। त्यसमा पनि तपाईँहरू 200 जना भित्र पहिलो भर्ना हुने 200 जना भित्र पढ्नुभयो भनेपछि पहिलो भर्ना हुने 200 जना भित्र पढ्नुभयो भनेपछि तपाईँहरूलाई 1,000 छुट हुन्छ है साथी। 1,000 रुपियाँ छुट हुन्छ, तपाईँलाई 3,000 रुपियाँ मात्रै शुल्क लाग्छ। र त्यसै गरेर तपाईँ चाहिँ सेकेन्ड पेपर मात्रै जुनसुकै तहको पनि है, मावि निमावि प्रावि तीनटै तहको जुनसुकै सब्जेक्ट लिँदाखेरि पनि सेकेन्ड पेपर तपाईँले गणित लिनुहोस्, विज्ञान लिनुहोस्, सामाजिक लिनुहोस्, अङ्ग्रेजी लिनुहोस्, नेपाली लिनुहोस्,
जुनसुकै विषयको लिँदाखेरि पनि तपाईहरुको प्रथम पत्रको लागि 4000, त्यसमा पनि 200 जना भित्र तपाईं पहिलो एडमिसन हुने, पहिलो भर्ना हुने 200 जना भित्र पर्नुभयो भनेपछि 1000 रुपैयाँ लाग्छ। अनि त्यसपछि तपाईहरुले चाहिँ सेकेन्ड पेपरको लागि चाहिँ तपाईहरुले चाहिँ छुट्टै गर्नु पर्यो भनेपछि 3500 रुपैयाँ लाग्छ। दुवै पेपर पढ्ने भएपछि तपाईहरुले चाहिँ 6000 रुपैयाँ तिरेपछि दुवै पेपर पढ्न पाउनुहुन्छ। कोर्स कम्प्लिटको 3 महिनाको 3 महिना टाइम लाग्छ है। कोर्स कम्प्लिट हुनको लागि 3 महिना टाइम लाग्छ र तपाईहरुले भर्ना गर्नको लागि तपाईहरुले यहाँ स्क्रिनकै सुरुमै सबै उसमा चाहिँ तपाईहरुले नम्बर देखिरहनु भएको छ है। यो नम्बर हेर्नुस्, यो मोबाइल नम्बर है, यो यहाँनिरको मोबाइल नम्बर हेर्नुस् साथीहरु है। यो मोबाइल नम्बर हेरौँ साथीहरु, यो मोबाइल नम्बरमा कल गर्ने है। एडमिसन हुनको लागि साथीहरुले यो मोबाइल नम्बरमा कल गर्ने। कक्षा 20 गतेसम्मको लागि फ्री क्लास छ, एक हप्ताको फ्री क्लास हो। मजाले जोडिन सक्नुहुन्छ, मजाले हेर्नुस् है। तपाईले मजाले आनन्दले कोर्स आफ्नो क्लास कस्तो राख्छ त्यो हेर्न सक्नुहुन्छ। त्यसमा कुनै छैन तपाईहरुलाई एडमिसन नभइकन जोइन हुँदैन भन्ने होइन। तर तपाईहरु यो 200 जना भित्र छुट पढ्न चाहने हैन, म 4000 नै तिर्छु, एक हप्ता पछि 4000 नै तिरेर चाहिँ म कक्षा चाहिँ जोइन गर्छु भन्ने साथीहरुले पछि पढ्दा पनि भयो। हैन म छुटमा पढेर 3000 मा चाहिँ म चाहिँ एडमिसन हुन्छु भन्ने साथीहरुले यो 200 जना भित्र पहिलो भर्ना हुने 200 जना भित्र पर्नु पर्यो। अनि त्यसपछि मात्रै तपाईहरुलाई 1000 रुपैयाँ छुट हुन्छ र 3000 रुपैयाँ मात्रै शुल्क लाग्छ है। र द्वितीय पत्रको लागि पनि त्यही नै हो। र दुवै पेपर पढ्ने साथीहरुले 6000 रुपैयाँ तिर्ने, टक्क तपाईहरुले चाहिँ 3 महिना भित्रमा कोर्स कम्प्लिट हुन्छ है। मैले यो गरे तपाईहरुलाई। अनि भर्ना हुनको लागि यो नम्बरमा कल गर्ने है। अकाउन्ट डिटेलहरु प्राप्त गर्नको लागि यो नम्बरहरुमा चाहिँ तपाईहरुले कल गर्नुपर्छ। इंग्लिशको लागि केपी घिमिरे सर, यो सेकेन्ड पेपर अंग्रेजीको लागि केपी घिमिरे सर हुनुहुन्छ। उहाँको पढाको कुरै छोडिदिनुस्, यति बेस्ट छ कि उहाँको कुरै छोडिदिनु है। यति बेस्ट छ कि कुरै छोडिदिनु। तपाईहरुको यो गत उसमा चाहिँ क्लासमा चाहिँ गत जुन इक्जाम भएको थियो त्यो इक्जाममा चाहिँ माविमा 8 वटा र निमाविमा 10 वटै प्रश्नहरु चाहिँ पढेका थिए है सब्जेक्टिभको। साइन्सको लागि वेदबहादुर थापा, मधुसूदन पौडेल, नारायण डाक्टर नारायण नेपाल सर धेरै हुनुहुन्छ है। सामाजिकको लागि नारायण नेपाल सर हुनुहुन्छ। साइन्सको लागि मैले भनिसके, तपाईले प्रत्यक्ष कल गर्दा पनि हुन्छ सबैको सोध्नु भन्दा। म्याथको लागि रमेश प्रसाद अवस्थी सर हुनुहुन्छ है। विषयगत नेपालीको लागि उमेश काफ्ले र गोपाल बहादुर श्रेष्ठ सर हुनुहुन्छ है। त्यो रहेको छ। नेपालीको लागि उमेश काफ्ले सर र गोपाल बहादुर श्रेष्ठ सर है। इंग्लिशको लागि केपी घिमिरे सर। जबकि माविमा 8 वटा प्रश्नहरु हुबहु र निमाविको 10 वटै प्रश्नहरु हुबहु है। त्यो रहेको छ साथीहरु। ल मैले यो जानकारी गराए। प्राविको सब्जेक्टिभमा धेरै सरहरु हुनुहुन्छ। टीएससी को इक्जाम नहुन्जेलसम्म भन्ने होइन, कोर्स कम्प्लिट हो। भिडियो मजाले हेर्न पाउनुहुन्छ, इक्जाम मजाले दिन पाउनुहुन्छ। इक्जाम तपाईहरुको इक्जाम नआउँदासम्म तपाईहरुले इक्जामहरु कन्टेन्टहरु मजाले पढ्न पाउनुहुन्छ। तर लाइभ क्लास पढ्नको लागि 3 महिनामा हामी कोर्स सकाउँछौं भन्न खोजेको है। 3 महिनामा कोर्स हामी कम्प्लिट गर्छौं। तर क्लास पुरै स्टप हुने चाहिँ होइन है। पुरै स्टप हुने चाहिँ होइन। 3 महिनामा तपाईहरुको कोर्स सकिन्छ। तर त्यसलाई पढिराख्नु पर्यो नि त हैन। पढिराख्नु पर्यो के, बुझ्नु भएन? त्यो किसिमले पढ्नु पर्यो तपाईहरुले। पीडीएफ सबै आउँछ, पीडीएफ सबै आउँछ। मैले यहाँ भनिन तपाईहरुलाई, पीडीएफहरु सबै आउँछ सबै। यहाँ हेर्नु त, मैले तपाईहरुलाई भनिसके त। पीडीएफ नोटहरु, भिडियो रेकर्डेड कक्षाहरु सबै पाउनुहुन्छ तपाईहरुले। यहाँ हेर्नु त, दैनिक अनलाइन टेस्ट इक्जाम हुन्छ। त्यसै गरेर तपाईहरुको हामी सकेसम्म सूत्रबद्ध रूपमा चाहिँ हामी कक्षा गर्छौं। लाइभ क्लास हुन्छ है। रेकर्डेड कक्षा पनि पाउनुहुन्छ। लाइभ डिस्कसन तपाईले बोलेरै पनि सोध्न सक्नुहुन्छ। अनि त्यसै गरेर तपाईले च्याट मार्फत पनि सोध्न सक्नुहुन्छ। हरेक दिन फुल सेट इक्जाम हुन्छ। पीडीएफ नोट पनि पाउनुहुन्छ, भिडियो रेकर्डेड कक्षा पनि पाउनुहुन्छ हैन। नमुना प्रश्नोत्तर सेटहरु पनि दिन्छौं, फिडब्याक क्लास पनि गर्छौं। बुझ्नु भएन? 10,000 भन्दा बढी वस्तुगत प्रश्नहरु पनि हुन्छ है। बिनीको केही दिनपछि हुन्छ। 3 महिनामा सकिन्छ कोर्स। र त्यसपछि तपाईहरुले मजाले पढ्ने, आफूले घरमा पढ्ने, इक्जाम दिने, रेगुलर इक्जाम दिने। बुझ्नु भएन? तपाईहरुले पीडीएफ नोट पनि पाउनुहुन्छ। 3 महिना 4 महिनामा कोर्स सकिन्छ।
मजाले पढ्न पाउनुहुन्छ हैन र तपाईहरुले डेली एक्जाम दिन पाउनुहुन्छ अनि त्यसपछि फिडब्याक क्लासमा नबुझेको कुराहरु सोध्न पाउनुहुन्छ भनेपछि यो भन्दा बढी साथीहरुलाई चाहियो के है यो टिमबाट पढ्न पाउनुहुन्छ हैन यो टिमबाट पढ्न पाउने अनि यति सुविधा भइसकेपछि साथीहरुलाई चाहियो चाहिँ के त है चाहियो के तपाईहरुलाई चाहिने भनेको यही एडमिसन हो तपाईहरुलाई डिस्काउन्ट हो डिस्काउन्टको लागि पनि राखिदिएकै छ त्यो पनि है डिस्काउन्ट पनि राखिदिएकै छ यो 4000 रुपैयाँ शुल्कमा 200 जना भित्र पढ्ने साथीहरुको लागि 1000 रुपैयाँ छुट गर्दिएका छौं तपाईहरुलाई डिस्काउन्ट पनि दिएकै छौं हैन अब यो तपाईहरु यो 200 जना भित्र पढ्ने कि म एक हप्ता पछि एडमिसन भएर चाहिँ 4000 तिर्छु कि हैन त्यो तपाईहरुकोमा भर पर्छ साथी हो है सो यो भने मैले है फर्स्ट पेपरको क्लास स्टार्ट कहिलेबाट भोलिबाटै भनिसके त बुझ्नु भएन भोलिबाट नै हुन्छ तपाईहरुको 20 गतेसम्म त मजाले डेमो क्लास हुन्छ भोलि र पर्सि पदम सरको छ अनि त्यसपछि तपाईको आइतबार र सोमबार पदम सरको मंगलबार र बुधबार मित्र सरको अनि त्यसै गरेर बिहीबार र शुक्रबार चाहिँ तपाईहरुको कुमार सरको कक्षा अनि शनिबार चाहिँ हामी फाइनल एक दिन कक्षा गर्छ तीनै जना सरहरुबाट चारै जना दिलीप सरबाट गरेर चाहिँ अनि त्यसपछि तपाईहरुको सुरु हुन्छ बुझ्नुभयो सुदूरपश्चिम प्रासको कक्षा कहिले हुन्छ हुँदैन अहिले मोबाइल बैंकिङमा मजाले मजा तपाईहरुले ई सेवा मोबाइल बैंकिङ सबैबाट गर्न सकिन्छ है क्लास टाइम बेलुकाको है क्लास टाइम बेलुका ठीक 8 बजे क्लास टाइम बेलुका ठीक 8 बजे है क्लास टाइम चाहिँ बेलुका ठीक 8 बजे हुन्छ साथी हो बुझ्नुभयो क्लास टाइम चाहिँ सेकेन्ड पेपरको क्लास कहिलेदेखि हुन्छ सुरु भइहाल्छ तत्काल सुरु भइहाल्छ साथी हो है एडमिसन भएर बसिहाल्ने है पदम सर भन्दा एजुकेसनमा अब किङ को छ भनेर अब त सबै पदम सरै भन्नु पर्दैन सबै सामान्य ज्ञान तर्फ मित्र प्रसाद घिमिरे सर भन्दा किङ को छ तपाईले भन्दा हुन्छ शिक्षा तर्फ पदमराज आचार्य सर नै हुन् किङ है त्यसै गरेर कुमार सर अब आइक्यू को लागि भन्नै परेन दिलीप सर कम्प्युटरको लागि भन्नै पर्दैन है उहाँहरुको क्लास पढ्नु भएको छ भनेपछि यो विगतका उसमा चाहिँ कतिवटा प्रश्नहरु आएका छन् भने तपाईहरु आफैले अनुमान गर्न सक्नुहुन्छ है कतिवटा प्रश्नहरु आएका छन् भनेर बुझ्नुभयो एडमिसन भएपछि एक्जामसम्म पढ्न पाइन्छ कि नै भन्दा साथीहरुले यो बुझ्नु पर्यो के पढ्न पाइदैन भन्न खोजेको होइन के तपाईहरुले एकचोटी कोर्स कम्प्लिट गरिसक्नु भयो यी 5 वटै खण्ड पढिसक्नु भयो भनेपछि त आज नेपालको इतिहास जे पढाएको छ त्यो 2 महिनासम्म पढाएर तपाईहरु पास हुने हो र होइन नि साथी हो 2 महिनासम्म त्यो पढाएर पास हुने होइन तपाईहरु मैले भन्न खोजेको तपाईलाई के भनेपछि तपाईले यो 5 वटै खण्ड पढिसकेपछि त तपाईहरुले चाहिँ एक्जाम दिने हो के आफ्नो तयारी त्यसरी मजबुत गर्ने हो तपाईहरुको कोर्स तपाईले पढिसक्नु भयो अब तपाईहरुले चाहिँ के रे तपाईले के गर्ने हो भनेपछि एक्जाम दिएर त्यसलाई तगडा बनाउने हो के आफ्नो चाहिँ बुझ्नुभयो मावि कम्प्युटर क्लास हुन्छ कि हुँदैन भन्नुहोस् किन नहुनु भइहाल्छ नि नहुने कुरै छैन क्लास कति बजेबाट हो भन्नुभएको छ बेलुका 8 बजेदेखि मैले भनिरहेको छु बेलुका 8 बजेदेखि मज्जाले खुल्छ टीएससी मंसिरमा खुल्छ ढुक्क भएर पढ्ने अब टीएससी कहिले खुल्ला त्यसपछि खुलिसकेपछि म फर्म भर्छु त्यसपछि पढ्छु अनि त्यसपछि एक्जाम दिन्छु अनि आउँदो वर्ष पनि पढ्छु फेल हुन्छु पनि भनेर बुझ्ने तपाईहरुको जुनसुकै आयोग तयारीमा चाहे त्यो संस्थानको होस् चाहे त्यो निजामती सेवाको होस् चाहे त्यो शिक्षक सेवा आयोगको होस् जुनसुकै उसमा पनि कुनै रेकर्ड अहिलेसम्म छैन कि 1 महिना 2 महिना पढेर नाम निकाल्न सक्ने छैन यदि छन् भनेपछि त्यो अपवादको रूपमा हो नाम निकाल्न सकिन साथी हो पढ्नुपर्छ त्यसको लागि बुझ्नु भएन अनि 1 महिना पढ्न पाएको छैन अनि त्यसपछि तपाईहरुले चाहिँ अनि ए मेरो नाम निस्किहाल्छ भनेर हुन्छ त अहिलेदेखि पढ्ने हो नि खुल्ने काम त खुलिहाल्छ नि तपाईहरु पढ्नु पर्यो नि पहिला त खुल्न त खुलेको होइन अस्तिको मंसिरमा पनि खुलेको हो त खै त पास हुनु भएको हैन त्यो नपढेर पास नभएको हो हैन अब अहिले तपाईहरु सुतेर बस्नुहुन्छ कहिले विज्ञापन खुल्ला अनि त्यसपछि पढुला भनेर बस्नुहुन्छ अनि तपाईको लागि कुरेर बस्छ त विज्ञापन होइन नि त अहिलेदेखि पढ्नु पर्यो यस्तो टिम पाउनु भएको छ अनि त्यसै गरेर चाहिँ तपाईहरुले चाहिँ सबै मेटेरियलहरु पाउनुहुन्छ एक्जाम रेगुलर गरेर चाहिँ अहिलेदेखि एक्जाम दिन सुरु गर्नु त तपाईहरु कति महिना छ चैतमा एक्जाम हुन्छ भनेपछि कति महिना छ तपाईहरुको लगभग तपाईको 10 महिना छ
होइन 8 महिना छ भनेपछि 8 महिना तपाईँहरू मजाले डेली क्लास पढ्ने इक्जाम दिने होइन त्यसपछि तपाईँले पिडिएफ नोटहरू पढ्ने भिडियो रेकर्डेड कक्षाहरू पढ्ने सबै गरेपछि कति भयो भन्नु त तपाईँहरूको के चाहियो त्योभन्दा बढी होइन तर पढ्नु पर्यो नि त पढ्दै नपढ्ने अनि विज्ञापन खुल्छ अनि त्यसपछि कन्टेन्टमा के आउँछ भनेर बस्ने भएपछि त अनि सम्भव भएन त साथी हो है त्यो किसिमले गर्दाखेरि समयमै तपाईँहरू एडमिसन हुन चाहिँ अनुरोध छ तपाईँहरूको 20 गतेसम्म निशुल्क कक्षा भइ नै हाल्छ मजाले त्यो निशुल्क कक्षामा जोडिन सक्नुहुन्छ र त्यसपछि आनन्दले कक्षा लिनु होला आजलाई छुट्टिन्छ साथी हो आज भोलिको लागि यही आइडी पासवर्ड रहेको छ हस् नमस्ते शुभरात्रि आजलाई छुट्टिन्छ